स्क्रिन देख्नु भएको छ मेरो? स्क्रिन सेयर भएको छ? भएको छ म्याम। आज अस्ति लाइमसम्म हामी च्याप्टर 4 थियो है, च्याप्टर 5 सिमेन्ट है। आज चाहिँ सिमेन्ट त सबैले देख्नु भएको छ है, ग्रे कलरको पाउडर हामीले अल ओभर होइन जहाँ पनि कन्स्ट्रक्सनको कामहरूमा युज भइराखेको देख्छौँ, मोर्टारको रूपमा, कतै कङ्क्रिटको रूपमा, होइन धेरै ठाउँमा हामीले देखिराखेको छौँ है। त्यही एउटा फोटो यहाँ राखेको हो। कोर्स अफ स्टडीमा देयर इज द इन्ट्रोडक्सन अफ सिमेन्ट, अनि टाइप्स अफ सिमेन्ट, प्रपर्टिज अफ सिमेन्ट, युजेस अफ सिमेन्ट है। टाइप, प्रपर्टिज, युजेस सबै च्याप्टरमा आएकै थियो। यो हामीले सिभिल इन्जिनियरिङ मेटेरियलमै हामी जति पनि मेटेरियल पढ्छौँ तिनको टाइप, प्रपर्टिज, होइन म्यानुफ्याक्चरिङ प्रोसेस, युजेस पढ्छौँ भन्ने कुरा अगाडि पनि गरेका थियौँ। त्यस्तै इन्ग्रेडियन्ट्स अफ सिमेन्ट, के कुराले सिमेन्ट बनाउन बनाउँछौँ हामी, अथवा के हुन्छ होइन सिमेन्ट बनाउने मेटेरियलमा के पर्छन्। त्यस्तै म्यानुफ्याक्चर अफ सिमेन्ट, कसरी म्यानुफ्याक्चर गर्छौँ, यसमा दुईवटा प्रोसेस छ, ड्राई प्रोसेस र वेट प्रोसेस भनेर। अहिले हामी फ्लो चार्ट विथ डिस्क्रिप्सन हेर्छौँ। कम्पोजिसन एन्ड फङ्सन अफ सिमेन्ट क्लिङ्कर, सिमेन्ट क्लिङ्कर भनेको चाहिँ म्यानुफ्याक्चर प्रोसेसमा हामीले अप्टेन गर्ने प्रडक्ट हो। त्यसको चाहिँ त्यो म्यानुफ्याक्चरिङ प्रोसेसमा बनेको त्यो प्रडक्ट अथवा यो क्लिङ्करको चाहिँ के कम्पोजिसन, त्यसमा के हुन्छ, के चाहिँ फर्मेसन हुन्छ, र तिनकै प्रपर्टिजहरूको आधारमा चाहिँ हाम्रो टाइप्स अफ सिमेन्ट चाहिँ डिटर्माइन हुन्छन् हो। त्यो कम्पोजिसनहरू के हो, त्यो म्यानुफ्याक्चर प्रोसेसमा हामीले अप्टेन गर्ने सिमेन्ट क्लिङ्कर र त्यसका त्यो कम्पोजिसन पार्टहरूको फङ्सन के हो भन्ने कुरा छ है, इम्पोर्टेन्ट छ यो पनि। त्यस्तै स्ट्यान्डर्ड टेस्ट अफ सिमेन्ट, यसमा हामी टेस्टहरू पढ्छौँ, प्रायः जसो ल्याबमा गर्छौँ, एउटा दुइटा हामी ल्याबमा गर्दैनौँ है। अब पुरै टिडिएस भएको कारणले, त्यस्तै कारणले एउटा दुइटा हामी गर्दैनौँ, धेरै जसो हामी ल्याबमा गर्छौँ, त्यो डिटेली डिस्कस गर्छौँ नै। त्यस्तै सिमेन्ट वाटर प्रुफर्स है, हामीले सिमेन्ट युज गरेर बनाएको मोर्टार, त्यस्तै कङ्क्रिटहरू चाहिँ आफैमा वाटर प्रुफ चाहिँ हुँदैन, फेयरली वाटर प्रुफ भन्छौँ होइन, केही हदसम्म चाहिँ पर्मिएबल हुन्छ क्या त्यो चाहिँ। अनि त्यसमा यदि हामीले सिमेन्ट वाटर प्रुफर्स होइन इन भेरियस फर्म्स, हामीले त्यो लिक्विड फर्ममा हुन्छ होइन, त्यस्तै ड्राई पाउडर फर्ममा हुन्छ, पेस्ट फर्ममा हुन्छ, त्योहरू हामी सिमेन्ट वाटर प्रुफरहरू हाले पछाडि चाहिँ वाटर प्रुफ हुन्छ हामीले युज गर्ने मोर्टार, त्यस्तै कङ्क्रिट भन्ने कुरा, त्यसबाट बनाएको हामीले बनाएको संरचनाहरू चाहिँ हुन्छ भन्ने कुरा हो। हामीले सर्टेन कुराहरू एड गर्छौँ कि एज अ सिमेन्ट वाटर प्रुफर, त्यसले चाहिँ जुन फियरली वाटर टाइट थियो त्यो चाहिँ कम्प्लिटली वाटर टाइट बनाइदिन्छ है, त्यो चाहिँ पोर्सहरू फिलअप गरेर गरिदिन्छ कि। त्यस्तै एडमिक्सचर्स भन्ने छ, यो चाहिँ जुन हामीले मोर्टार बनाउँदा लिने कुराहरू हो, त्यस्तै कङ्क्रिट बनाउँदा लिने कुराहरू हो, त्यसमा एड गर्ने, त्यसमा थप केही कुरा हामी एड गर्छौँ जसले चाहिँ सिमेन्टको प्रपर्टीहरू इन्हान्स गरेर हुन्छ कि, वर्केबिलिटी इन्क्रिज गरेर होला कुनैले, कुनैले चाहिँ सेट हुन छिटो सेट हुने होइन, कुनैले रिटार्डिङ सेटिङ टाइम होला, कुनैले कोरोजन हुन नदिने होला होइन, भेरियस प्रपर्टीहरू चाहिँ यसले यो थप्दाखेरि इन्हान्स गर्ने कुराहरू जुन हामी सिमेन्टमा एड गर्छौँ, जुन बिफोर पनि एड गर्न सकिन्छ अथवा पछाडि पनि हामी अथवा मिक्स गर्ने बेलामा होइन ब्याचिङ गर्ने बेलामा पनि एड गर्न सक्छौँ, त्यस्तोलाई एडमिक्सचर्स भन्छौँ। यसको टाइप्सहरूको बारेमा पढिसके पछाडि अनि यति नै हो सिमेन्टको, सिमेन्टभित्र है। ल, वाट इज सिमेन्ट भन्यो भने बाइन्डिङ मेटेरियल हो है। लाइमलाई पनि हामीले के भनेको थियौँ त, बाइन्डिङ मेटेरियल नै हो। त्यसमा पोजोलाना, पोजोलानिक मेटेरियल अथवा पोजोलाना भनेको थियौँ, त्यो पनि के थियो त, बाइन्डिङ मेटेरियल थियो, बट इन प्रिजेन्स अफ लाइम एन्ड वाटर थियो है। त्यही भएर बाइन्डिङ मेटेरियल अन्तर्गत नै हामीले अगाडि हेरेको थियौँ है। यहाँ पनि पोजोलानिक सिमेन्ट भनेर आउँछ, त्यसमा त्यही पोजोलाना जुन हामीले पढ्यौँ नि, नेचुरल आर्टिफिसियल भनेर टाइप्स पनि हेऱ्यौँ हो, त्यो एड गरेर सर्टेन प्रपर्टीहरू इम्प्रुभ हुन्छ, त्यो पोजोलानिक सिमेन्ट भनेर, अनि पोजोलानिक एडमिक्सचर भन्ने फेरि यहाँ पनि आउँछ है। अथवा मैले भन्न खोजेको चाहिँ लाइम अनि सिमेन्ट चाहिँ के हो नि त, बाइन्डिङ मेटेरियल हुन्छ, जस्तो ब्रिक र सिमेन्टको एउटै फङ्सन थियो नि त, गाह्रो लगाउने युज गर्थ्यौँ नि हामीले, त्यही भने जस्तै बाइन्डिङ मेटेरियल हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ लाइम र सिमेन्ट हो है। त्यस्तै यसको प्रपर्टिजको कुरा गर्ने हो भने कोहेसिभ प्रपर्टिज हुन्छ, आफू आफ्नो मलिकुलहरू बिचको एट्र्याक्सन फोर्स होइन, एडेसन फोर्स भनेको, फेरि यसले त एज अ मोर्टार अनि एज अ कङ्क्रिट चाहिँ यसले बाइन्डिङ गर्ने काम गर्छ नि त विभिन्न युनिट्सहरूलाई, त्यो भनेको एडेसन भयो फेरि ब्रिकसँग होला
होइन त्यो चाहिँ एडेसन भयो अर्को मोलिक्युलसँग हुने एट्र्याक्सन फोर्स भनेको सिमेन्टको कोहेसिभ प्रपर्टी पनि हुन्छ र एडेसिभ प्रपर्टी पनि हुन्छ इट इज अ बाइन्डिङ मेटेरियल अनि लाइमको चाहिँ पहिला पहिला युज हुन्थ्यो अहिले लाइमको युज चाहिँ सिमेन्टले चाहिँ रिप्लेस गरिराखेको है यसकै एडेसिभ र कोहेसिभ प्रपर्टिजकै कारणले गर्दाखेरि चाहिँ यसले मिनरल फ्र्यागमेन्ट्सहरू होइन भनेको हाम्रो मोर्टारमा हेऱ्यौँ भने के हुन्छ त सिमेन्ट स्यान्ड हुन्छ अनि त्यस्तै कङ्क्रिटमा हेऱ्यो भने एग्रिगेट प्लस एड हुन्छ होइन त्यसमा चाहिँ बोन्डिङ त्यो मिनरलहरूको बिचमा त्यो डिफ्रेन्ट उहरूको बिचमा चाहिँ यसले चाहिँ बोन्डिङको काम गर्छ होइन एज अ बाइन्डिङ मेटेरियल त्यस्तै सिमेन्ट चाहिँ नेचुरल र आर्टिफिसियल भनेर पनि भन्न सक्छौँ दुई प्रकारले होइन हामीले कुरा गर्ने भनेको आर्टिफिसियल सिमेन्ट नै हो होइन नेचुरल सिमेन्ट चाहिँ बाई नेचुरल स्टोन्स युज गरेर चाहिँ म्यानुफ्याक्चर गर्न सकिन्छ भने हामीले अहिले यहाँ कुरा गर्ने चाहिँ आर्टिफिसियल सिमेन्ट नै हो जुन चाहिँ क्यालकेरियस र आर्गिलेसियस मेटेरियलहरूलाई इन्टिमेटली मिक्स गर्छौँ पहिला त्यस पछाडि त्यसलाई चाहिँ हाई टेम्परेचरमा बर्निङ गरेर देन आफ्टर ग्राइन्डिङ गरेर हामीले अप्टेन गर्ने जुन पाउडर हुन्छ त्यसलाई क्लिङ्कर भन्छौँ साइजको कुरा भने 0.1 to 0.3 mm भन्छौँ क्लिङ्करलाई है वाट इज क्लिङ्कर भनेर टर्मिनोलोजी सोध्न सक्ने हुन्छ है यो चाहिँ आफ्टर यु इन्टिमेटली मिक्स द आर्गिलेसियस एन्ड क्यालकेरियस फेरि दिस टर्म्स आर अलरेडी इन्ट्रोड्युस यु इन टाइप्स अफ स्टोन है क्यालकेरियस भनेको क्याल्सियम कार्बोनेट कन्टेनिङ भयो स्टोन त्यस्तै आर्गिलेसियस भनेको क्ले कन्टेनिङ भनेर अगाडि हामीले रक्सको टाइपमा पनि क्लासिफिकेसनमा पनि यो हेरिसक्यौँ है यो टर्महरूसँग फिमिलियर हुनु पऱ्यो आर्गिलेसियस र क्यालकेरियस मेटेरियल्सहरूलाई इन्टिमेटली मिक्स गरेर आफ्टर यु बर्न इट इन अ हाई टेम्परेचर देन ग्राइन्ड इट यु फाइन्ड द फर्मेसन अफ क्लिङ्कर है साइजको कुरा पनि मैले भने त्यो भनेको क्लिङ्कर हो अनि त्यसलाई चाहिँ त्यस पछाडि त्यो क्लिङ्करलाई कुल गर्छौँ क्लिङ्कर अप्टेन गर्छौँ फर्स्टमा त्यसलाई कुलिङ गरेर जिप्सम एड गरेर फाइन पाउडरमा कन्भर्ट गरे पछाडि द्याट इज कमर्सियल्ली अप्टेन ओपिसी अथवा अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भनेर भन्छौँ है भने पछाडि कसरी बन्दो रहेछ भन्ने सानो कुरा जानकारी यहीँ पनि आयो इन्ट्रोडक्सनमै है आर्गिलेसियस एन्ड क्यालकेरियस मेटेरियल्स द्याट आर मिक्स्ड इन्टिमेटली एन्ड born at high temperature and then grind it to obtain a clinker right? and after that clinker is cooled and gypsum is added 3 to 4% to kura pachadi auncha जिप्सम चाहिँ रिटार्डर हो फेरि है फेरि एडमिक्सरमा रिटार्डर भन्ने टर्म आउँछ त्यो चाहिँ सेटिङ टाइम चाहिँ रिटार्ड गर्छ कि ढिलो बनाउँछ ढिलो सेट हुने प्रपर्टी दिन्छ जिप्समले त्यो चाहिँ एड गर्नै पर्ने हुन्छ तपाईँले फ्लो चार्टहरू बनाउँदा पनि त्यो छुटाउन पाउनुहुन्न है जिप्सम क्लिङ्कर बनिसके पछाडि 3-4% जिप्सम राखेर चाहिँ फेरि ग्राइन्डिङ गरेर हामीले फाइन पाउडर अप्टेन गर्छौँ त्यो चाहिँ हामीले ओपिसी भनेर जुन कमर्सियली पाउँछौँ र युज गरिराखेको हुन्छौँ द्याट इज सिमेन्ट है अनि के हुन्छ त भन्दा सिमेन्टमा वाटर एड गरे पछाडि केमिकल रिएक्सन हुन्छ जसले गर्दाखेरि पहिला चाहिँ द पेस्ट सेट्स अनि सेट भइसक्छ र फाइनल्ली के हुन्छ त यो चाहिँ हार्ड हुन्छ र स्टोन लाइक मासमा चाहिँ कन्भर्ट हुन्छ सिमेन्टको रिएक्सन विथ वाटर होइन त्यसबाट चाहिँ सेटिङ एक्सन हुन्छ अनि फाइनल्ली हार्डनिङ हुन्छ यो चाहिँ सिमेन्टको इन्ट्रोडक्सनमा भयो है अब प्रपर्टिज यिनै इन्ट्रोडक्सनबाटै आइहाल्छ फेरि है यसले चाहिँ स्ट्रक्चरलाई स्ट्रेन्थ दिने काम गर्छ मोर्टारको रूपमा काम गरेर होस् या कङ्क्रिटको रूपमा काम गरेर होस् होइन ओभरअलमा यसले चाहिँ स्ट्रेन्थ प्रोभाइड गर्छ हाम्रो स्ट्रक्चरलाई अनि यसले चाहिँ यो चाहिँ हार्ड र स्टिफ हुने पनि छिटो हार्ड र छिटो स्टिफ हुन्छ त्यस्तै प्लास्टिसिटी पनि हुन्छ जसले गर्दा हामी मोल्डिङ गर्न सक्छौँ एनी रिक्वायर्ड सेपमा वर्केबल हुन्छ होइन त्यस पछाडि यसलाई हामी एक्सिलेन्ट बिल्डिङ मेटेरियल अथवा बाइन्डिङ मेटेरियल पनि भन्न सक्छौँ यो चाहिँ इजिली वर्केबल छ र मोइस्चरसँग रेसिस्टेन्ट पनि छ है हामी फेस वर्कहरूमा प्लास्टरको रूपमा युज गर्छौँ हाम्रो बिल्डिङलाई नै लियौँ भने कुनै पनि संरचनामा हेर्नुभयो भने इट इज ड्युरेबल होइन रेसिस्टेन्ट टु मोइस्चर त्यस्तै वर्केबल छ अरू पनि एड गर्न सक्नुहुन्छ है प्रपर्टिजमा त्यस्तै युजेज अफ सिमेन्ट अब आफै पनि भन्न सक्नुहुन्छ कहाँ युज भइरहेछ सिमेन्ट युज हुने भनेको सिमेन्ट मात्रै युज गरेर पनिङ गरेको घोला हाल्ने भन्छ त्यस्तो देख्नुमा चाहिँ है त्यस्तै ग्राउटिङहरू गर्न सकिन्छ क्र्याक्सहरू सिल गर्ने काम होइन सिमेन्ट मात्रै त्यस्तै मोर्टार भनेको सिमेन्ट स्यान्ड वाटर राखेको कहाँ युज गरेको देख्नुहुन्छ गाह्रोहरू लगाउँदाखेरि जोड्नको लागि होइन युज गरेको देख्नुहुन्छ फ्लोरिङहरूमा हुनसक्छ त्यस्तै सिलिङ प्लास्टरहरू होइन प्लास्टरिङ वर्कहरूमा मोर्टारको युज पनि मेसनरी वर्कमा प्लास्टरिङ मा पोइन्टिङ भनेको चाहिँ फेरि यो पनि फेरि हामी बिल्डिङमा पनि अझै डिटेलली पढ्छौँ पछि थर्ड इयरमा है पोइन्टिङ भनेको चाहिँ जोइन्ट्सहरू मिलाउने
यो इटा इटाको जोडमा जुन हुन्छ नि मोर्टार, त्यसलाई चाहिँ त्यत्तिकै हामीले छोड्यौँ, त्यो जोडेको मात्रै भनेर राम्रो देखिँदैन नि, त्यसलाई अलिकति सेप दिने, अलिकति रेकिङ गरेर हो कि थोरै प्रोजेक्ट आउटवर्ड गरेर हो कि, त्यो टिपकरी गर्ने भन्छ, जोइन्ट मिलाउने के, त्यस्तोलाई पोइन्टिङ भन्छ, त्यसमा पनि मोर्टारको रूपमा युज भइराखेको हुन्छ है। त्यस्तै पाइप्स ड्रेनहरू जोइन गर्नको लागि जोइन्टिङको कामहरूमा युज गर्न सकिन्छ। त्यस्तै फ्लोर लेइङ गर्न, रुफहरू ले गर्नलाई, त्यस्तै लिन्टेल्सहरू, लिन्टेल भनेको झ्यालको माथिल्लोपट्टिको पार्ट है, कङ्क्रिट पार्ट। त्यस्तै बिम्सहरू, स्टेयर पिलर्स, विभिन्न अरू इक्जाम्पल दिन सक्छौँ। कसले म्युट अन गर्नुभयो कि, सोध्नु खोज्नुभएको हो? त्यस्तै प्रिकास्ट पाइपहरू, पहिले कास्ट गरेको पाइपहरू पहिले कास्ट गर्न पनि सकिन्छ है। प्रिकास्ट पाइपहरू, पाइल्सहरू, जुन फेन्सिङ पोस्ट भनेको बााउन्ड्रीमा तार जाली लगाएकोमा त्यहाँ सिमेन्टको पोस्टहरू हुन्छ नि, कङ्क्रिट पोस्टहरू हो, त्यस्तो पोस्टहरू पनि पहिल्यै, जस्तै इलेक्ट्रिसिटी पोल्सहरू होला होइन, त्यो प्रिकास्ट पोल्स पाइप्सहरू चाहिँ हामी म्यानुफ्याक्चर गर्न सक्छौँ सिमेन्टको हेल्पले। त्यस्तै इम्पोर्टेन्ट इन्जिनियरिङ स्ट्रक्चर्स जति पनि छन्, हाम्रो वाटर सप्लाईका संरचनाहरू, इरिगेसनका संरचनाहरू, हाइड्रो पावरका अब बिल्डिङ, सबै रोड होइन, त्यस्तै ड्याम्स, टनल्सहरू, यो सबै जति पनि महत्त्वपूर्ण इन्जिनियरिङ स्ट्रक्चर्सहरू छन् त्यो सबैमा बाइन्डिङ मेटेरियल रूपमा सिमेन्टले काम गर्छ, अनि इन द फर्म अफ मोर्टार, कङ्क्रिट, आरसिसी, जहाँ पनि के छ त सिमेन्टको युज छ। त्यही भएर अल द इम्पोर्टेन्ट इन्जिनियरिङ स्ट्रक्चर्स भनेर कमनली भन्न सक्यौँ है। त्यस्तै फाउन्डेसन प्रिपेरेसनमा, फाउन्डेसनमा पनि युज हुन्छ, वाटर टाइट फ्लोर्सहरू होइन, अघि हामीले सिमेन्ट वाटर प्रुफर्स भने अघि इन्ट्रोडक्सनमा सुरुमा पोइन्ट्स हेर्दा हेऱ्यौँ, वाटर टाइट फ्लोर्सहरू जस्तो स्विमिङ पुलहरूमा होला होइन, अनि वाटर रिटेनिङ स्ट्रक्चरहरूमा जहाँ वाटर टाइट फ्लोर्सहरू गर्ने हो त्यहाँ पनि युज भएको देख्छौँ, फुटपाथ्सहरूमा। यो इक्जाम्पल भए तपाईँहरूले आफैले पनि लिन सक्नुहुन्छ कतिपय है इक्जाम्पलहरू। त्यस्तै वेल्सहरू, इनारहरू होइन, त्यस्तै वाटर ट्याङ्क्सहरू, टेनिस कोर्टहरू, स्पोर्ट्ससँग रिलेटेड होइन त्यो ठाउँहरू, त्यस्तै ल्याम्प पोस्टहरू, यो विभिन्न खालका कन्स्ट्रक्सन वर्क्सहरू हामी चाहिँ सिमेन्टको हेल्पले गर्न सक्छौँ युजमा। यसमा पनि तपाईँहरूले धेरै कुराहरू थप्न सक्नुहुन्छ अझै अध्ययन गरेर है। ल अब इन्ग्रेडियन्ट्समा जाउँ है, हामी इन्ट्रोडक्सन र युजेसमा सक्यौँ, प्रपर्टिज, इन्ट्रोडक्सन, यु प्रपर्टिज एन्ड युजेस सक्यौँ है। अब इन्ग्रेडियन्ट्समा मलिकुलर फर्मुला के हो, इन्ग्रेडियन्ट के हुन् भन्ने कुरा यहीँ लेखेको छ, हामी प्रपर्टी फङ्सन के हो भन्ने कुरा हाम्रो उसको विषय भएन। लाइम चाहिँ सबभन्दा बढी पर्सेन्ट हुँदो रहेछ, त्यस्तै सिलिका 22, अलुमिना, यो केमिकल फर्मुला यहीँ छ, तपाईँहरूलाई पनि थाहा छ, नथा भएको कुरा सायद छैन होला। त्यस्तै अलुमिना 6%, आइरन अक्साइड 3, यो कतिपय हामीले ब्रिकमा पनि यो कुराहरू पढाएको थियौँ, त्यही फङ्सनहरू कतिपय, अब आइरन अक्साइडले कलर दिन्छ भनेको थियो ब्रिकमा, यहाँ पनि त्यही नै काम छ, त्यो कतिपय कुरा पनि छन्। म्याग्नेसियम अक्साइड 2.5%, जिप्सम 4%, यो त क्लिङ्कर बनिसके पछाडि जिप्सम एड गरेर अनि फाइनल्ली ग्राउन्ड गर्छौँ भन्ने कुरा अघि नै आयो, यो चाहिँ एज अ रिटार्डर एड भएको हुन्छ, म्यानुफ्याक्चर प्रोसेसमै एड गरिन्छ यो है। त्यस्तै सल्फर ट्राइअक्साइड, अल्कालिज, यो कुराहरू चाहिँ इन्ग्रेडियन्ट्स अफ सिमेन्ट हुन्, कहिले काहीँ वाट आर द इन्ग्रेडियन्ट्स अफ सिमेन्ट भनेर यही चार्टै तपाईँहरूलाई सोधिराखेको पनि पाइन्छ। ल अब यसको फङ्सनलाई डिटेल हेरौँ, प्रपर अब पर्सेन्टको कुरा यहाँ म गर्दिनँ है, अगाडि गरिसकेँ, मलिकुलर फर्मुला पनि मैले यहाँ लेखिनँ यहाँ अगाडि भएको हुनाले। लाइम चाहिँ मेजर कन्स्टिट्युएन्ट हो पर्सेन्टेज वेटेज हेर्दाखेरि पनि होइन, अनि यसको प्रपर्सन त सबैको मेन्टेन केयरफुल्ली भन्ने कुरा सबैमा आउँछ, फेरि यो प्रपर्सन राइट प्रपर्सनमा हुनुपर्छ, बढी भयो भने पनि केही कुरा यसले हुने गर्छ, कम भयो भने पनि ठिक हुँदैन है। लाइम एक्सेस भयो भने अब साउन्डनेसको कुरा, साउन्ड भनेको के अरे, हामीले अगाडि पनि मैले अगाडि साउन्डनेस भनेर ब्रिकको कुरामा आउँदाखेरि पनि भनेको थिएँ होला, सिमेन्टको कुरा आउँदाखेरि साउन्डनेस भन्ने टर्म आउँछ, साउन्ड भन्ने कुरा आउँछ, भने यो चाहिँ भोल्युमेट्रिक स्टेबिलिटीको कुरा हो है, जुन सिमेन्टले हामीले सिमेन्ट युज गरेर कास्ट गरेको उहरू हुन्छन् त्यसमा चाहिँ भोल्युमेट्रिक स्टेबिलिटी कतिको हुन्छ त्यो नै साउन्डनेस हो कि है। एक्सेस भयो भने अनसाउन्ड हुन्छ भनेको लार्ज भेरिएसन भोल्युम आउन सक्छ हामीले बनाएको उहरू होइन, हामीले प्लास्टर गर्छौँ अब कतिपय गर्छौँ नि सिमेन्ट युज गरेर गरेको, त्यसमा चाहिँ भोल्युमेट्रिक स्टेबिलिटी चाहिँ राम्रो हुँदैन होइन, त्यो चाहिँ अनसाउन्ड हुनु है। लाइम एक्सेस भयो भने अनसाउन्ड बनाउँछ, भनेपछि राइट प्रपोर्सनमा भयो भने के हुन्छ त इट इन्स्योर्स साउन्डनेस भन्न मिल्यो होइन, के गर्छ त भन्दा अन यो एक्सेस भयो भने चाहिँ यसले अननेसेसरी एक्सपान्सन गर्छ जसले गर्दा चाहिँ कङ्क्रिट डिसइन्टिग्रेसन हुन्छ है।
डिफिसियन्ट भयो भने स्ट्रेन्थ रिड्युस गर्छ, सिमेन्टको ओभरअल स्ट्रेन्थ चाहिँ यसले डिक्रिज गर्छ र सिमेन्टलाई क्विक सेटिङ क्वालिटी पनि गर्छ। क्विक सेटिङ, अब सेटिङको कुरामा पनि हामी इनिसियल सेट फाइनल सेटको कुरा गर्छौँ, यसले चाहिँ छिटो सेट हुने प्रपर्टी चाहिँ यसलाई दिन्छ है, त्यस्तो डिफेक्ट दिन्छ। अनि राइट प्रपर्समा भयो भने साउन्ड र स्ट्रङ, भनेपछि तपाईँले यहाँ के सम्झिनु पऱ्यो लाइमको उसमा भने, लाइमले चाहिँ सिमेन्टलाई साउन्ड बनाउँदो रहेछ, भोल्युमेट्रिक स्ट्याबिलिटी दिँदो रहेछ, अन्नेसेसरी एक्सपान्सन हुन दिँदो रहेछ, जसले गर्दा डिसइन्टिग्रेसन हुँदैन होइन। डिफिसियन्ट भयो भने छिटो सेट हुने, त्यो पनि हुँदैन। अनि अर्को चाहिँ त्यो भनेकै साउन्डनेस भयो, फेरि दुइटै कुरा यसले गरेको छ है, भोल्युमेट्रिक स्ट्याबिलिटी दिन्छ र अर्को चाहिँ स्ट्रङ, जुन स्ट्रेन्थ हुन्छ हाइड्रेसन पछाडि के हुन्छ त, सिमेन्ट चाहिँ वाटरसँग रियाक्सन गरेर यसले स्ट्रेन्थ गेन गर्ने हो, त्यो स्ट्रेन्थ स्ट्रङ बनाउने काम चाहिँ लाइमले गर्दो रहेछ, सिमेन्टलाई स्ट्रङ बनाउने। एस एस सम्झिनुहोस् लाइममा, साउन्ड एन्ड स्ट्रङ सम्झ्यौँ भने अनसाउन्ड हुँदाखेरि अन्नेसेसरी एक्सपान्सन हुन्छ, डिसइन्टिग्रेसन हुन्छ, र कम भयो भने छिटो सेट हुन्छ भनेर सम्झिनु पऱ्यो। यो सम्झिनु पऱ्यो है, बुझ्दा बुझ्दै पनि फेरि यो याद गर्ने कुराहरू जस्तो छ। अब यो सोधिदिन्छ, वाट आर द प्रपर्टिज अफ लाइम एन्ड सिलिका इन द इन्ग्रेडियन्ट्स अफ सिमेन्ट भनेर सोध्छ, यो सबै याद हुनु पऱ्यो है पोइन्ट्सहरू। सिलिकाले स्ट्रेन्थ दिन्छ, एस सम्झिनुहोस्, सिलिकाले स्ट्रेन्थ दिन्छ। यो चाहिँ केले गर्दाखेरि हो भने, अब बल्क कम्पाउन्ड्स भनेर हामी पछाडि पढ्छौँ, जुन क्लिङ्कर फर्मेसनको कुरा गऱ्यौँ नि, त्यो क्लिङ्करको कम्पोजिसनमा C2S, C3S भन्ने आउँछ, अहिले पछाडि फेरि हामी डिटेल हेर्छौँ, अहिले मैले त्यसको बारेमा डिस्कस गरिनँ। यो स्ट्रेन्थ किन हो भन्दा, त्यही क्लिङ्करमा भएको डाइक्याल्सियम ट्राइक्याल्सियम सिलिकेट भन्ने त्यसले गर्दाखेरि हो। सिलिकाले स्ट्रेन्थ दिन्छ, जुन चाहिँ डाइक्याल्सियम सिलिकेट र ट्राइक्याल्सियम सिलिकेटको फर्मेसनले गर्दा हो। यो चाहिँ क्लिङ्कर फर्मेसन जुन हुन्छ हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेसमा, त्यति बेला क्लिङ्करमा हुने कम्पाउन्ड्सहरू, क्लिङ्करको कम्पोजिसनमा हुने कुराहरू हुन्, यसको फर्मेसन जुन हुन्छ त्यसैले चाहिँ स्ट्रेन्थ दिएको है भन्न खोजेको है। सिलिका एक्सेस भयो भने इट प्रोभाइड्स ग्रेटर स्ट्रेन्थ टु द सिमेन्ट, बढी स्ट्रेन्थ त दिन्छ, सिलिकाले गर्दा सिलिकेट्स फर्म हुँदो रहेछ, त्यो सिलिकेट्सले स्ट्रेन्थ दिँदो रहेछ, त्यो स्ट्रेन्थ त दिन्छ नै, तर एट द सेम टाइम यसले चाहिँ सेटिङ टाइम चाहिँ प्रोलङ गरिदिन्छ, एक्सेस प्रोलङ्गेसन पनि फेरि राम्रो होइन नि सेट हुने प्रक्रियामा है। यसले स्ट्रेन्थ त दिन्छ तर साथसाथै सेटिङ टाइमलाई प्रोलङ गरिदिन्छ भन्ने कुरा सम्झिनु पऱ्यो। अलुमिना, यसले चाहिँ क्विक सेटिङ क्वालिटी, क्विक सेटिङ सिमेन्ट भनेर अहिले टाइप्समा हेर्छौँ है हामी, त्यो चाहिँ अन्डर वाटर कन्स्ट्रक्सनहरूमा क्विक सेटिङ सिमेन्टहरू चाहिन्छ क्या हामीलाई, हो त्यो क्विक सेटिङ क्वालिटी चाहिँ यो अलुमिनाले दिन्छ। भनेपछि अलुमिनियस सिमेन्टहरू चाहिँ हामी कहाँ युज गर्न सक्दो रहेछौँ, अन्डरग्राउन्ड वर्क्सहरूमा हामी युज गर्न सक्छौँ, अलुमिनाले चाहिँ क्विक सेटिङ क्वालिटी दिँदो रहेछ सिमेन्टलाई है। अर्को यसले फ्लक्सको रूपमा काम गर्छ र क्लिङ्करिङ टेम्परेचर, हामीले जुन बर्निङ गर्ने भनेर भनिरहेको थियौँ अघि, जुन टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ म्यानुफ्याक्चर प्रोसेसमा, हो त्यो क्लिङ्करिङ टेम्परेचरलाई रिड्युस गरिदिन्छ, फ्लक्सको रूपमा काम गरिदिन्छ है। एक्सेस भयो भने चाहिँ यसले स्ट्रेन्थ रिड्युस गर्छ, सिमेन्टको स्ट्रेन्थ रिड्युस गर्छ, यसले क्विक सेटिङ क्वालिटी दियो सिमेन्टलाई, जसले गर्दा हामी जहाँ क्विक सेटिङ सिमेन्टहरू चाहिन्छ त्यहाँ युज गर्न सक्छौँ। अर्को फ्लक्सको रूपमा काम गरेर यसले क्लिङ्करिङ टेम्परेचरलाई रिड्युस गरिदिन्छ, एक्सेस भयो भने स्ट्रेन्थलाई रिड्युस गर्छ। अब क्याल्सियम सल्फेट जिप्सम है, यो चाहिँ म्यानुफ्याक्चर प्रोसेसमै हामीले अघि चार्टमा हेऱ्यौँ है, यो चाहिँ सम्झिनु पऱ्यो हाम्रो फ्लो चार्टमै, त्यहाँ क्लिङ्कर फर्मेसन भन्ने पछि जिप्सम एड गरेर ग्राइन्डिङ गर्ने भन्ने कुरा आउँछ, 3-4% सम्झिनु होला, इट इज अ रिटार्डर है। यसले चाहिँ इनिसियल सेटिङ टाइम चाहिँ इन्क्रिज गरिदिन्छ, रिटार्डर भनेको सेटिङ टाइमलाई रिटार्ड गरिदिन्छ, ढिलो बनाउँछ। इनिसियल सेटिङ टाइमको कुरा अलिकति यहाँ गरिहाल्छु है, इनिसियल सेटिङ टाइम भनेको चाहिँ फर्स्ट इन्टरलकिङ अफ जेल भन्छ कि, सुरुमा यो चाहिँ सेट हुन थाल्ने जुन ऊ हुन्छ त्यो चाहिँ इनिसियल सेट हो। किन चाहिन्छ हामीलाई भन्दा, हामीले प्लेस गर्नुपर्ने हुन्छ नि त मिक्स गरिसके पछाडि, त त्यो प्लेस गर्नभन्दा पहिल्यै सेट हुन थाल्यो भने त वर्केबल भएन नि त, फाइनल्ली हार्ड भए पछाडि अथवा सेट भइसके पछाडि त्यसलाई यताउता मोल्ड गर्छु भनेर मिल्छ र मिल्दैन, त्यो फाइनल सेट भयो फाइनल्ली हार्ड हुने। इनिसियल सेट भनेको पनि त्यो सेट हुन थाल्ने जुन पहिलो प्रक्रिया हुन्छ त्यो इनिसियल सेटिङ हो, त्यो चाहिँ हामीलाई मिक्स गरिसकेर कहाँ भर्ने हो, हामीले स्ल्याब बनाउने हो कि पिलरमा भर्ने हो कि, त्यो गर्दा सम्मको टाइम जुन हामीलाई चाहिन्छ नि, जस्तो कतै ठाउँमा लाने हो कि यहाँ मिक्स गरेको कतै पुर्याउने, जस्तो अहिले कङ्क्रिट मिक्सरहरू पनि देख्नुहुन्छ है हाम्रो डब्लुआरसीमै कन्स्ट्रक्सन हुँदाखेरि पनि, त्यो चाहिँ मिक्सरै त्यो रोटेट भइराखेको हुन्छ नि त, त्यो त इनिसियल सेट नहोस् भनेर होइन,
त्यो गरिराखेको हो, त्यो हामीलाई प्लेसमेन्टको कुन कति टाइममा चाहिँ ट्रान्सपोर्ट गरेर बल्ल प्लेस गर्ने हुनसक्छ, त्यो टाइम जुन हामीलाई चाहिन्छ नि प्लेसमेन्टको लागि त्यसलाई इनिसियल सेटिङ टाइम भन्छौँ हामी। ल्याबमा पनि इनिसियल सेटिङ टाइम टेस्ट गर्छौँ है। त्यो भनेको पहिलो इन्टरलकिङ अफ जेल जुन हुन्छ नि, त्योभन्दा अगाडिको टाइम जुनले गर्दा हामीलाई प्लेसमेन्ट अथवा मोल्डिङ गर्न हामीले जुन ठाउँमा चाहिएको त्यहाँ राख्नको लागि जुन टाइम चाहिन्छ त्यो। अनि यो चाहिँ केले गरिरहेको हुँदो रहेछ यो काम, जिप्सम अथवा क्याल्सियम सल्फेटले चाहिँ एज अ रिटार्डर होइन, यसले चाहिँ सेटिङ टाइम चाहिँ डिले गरिदिन्छ कि, यसले चाहिँ इनिसियल सेटिङ टाइम चाहिँ इन्क्रिज गर्छ, जसले गर्दा हामीले टाइममा प्लेसमेन्ट गर्न भ्याउँछौँ विदाउट बिफोर सेटिङ होइन, विदाउट लुजिङ द स्ट्रेन्थ अफ सिमेन्ट। सिमेन्टको स्ट्रेन्थ लुज नगरिकन हामीलाई चाहिएको ठाउँमा हामीले प्लेसमेन्ट गर्न सक्छौँ। आइरन अक्साइडले तिनवटा कुरा यहाँ लेखेको छु, कलर, हार्डनेस र स्ट्रेन्थ चाहिँ स्ट्रेन्थ दिने काम गर्छ, त्यस्तै हार्डनेस प्रपर्टी प्रोभाइड गर्छ, त्यस्तै कलर दिने काम गर्छ आइरन अक्साइडले। अर्को यसले चाहिँ र मेटेरियल्स जुन युज गर्छौँ हामी त्यसको फ्युजनमा पनि हेल्प गर्छ, म्यानुफ्याक्चर अफ सिमेन्टमा यसले चाहिँ र मेटेरियल्सहरूलाई फ्युज पनि गराउने काम गर्छ। अर्को म्याग्नेसियम अक्साइड, यसले चाहिँ एक्सेस भयो भने सिमेन्टलाई अनसाउन्ड बनाउँछ, इट यसले चाहिँ भोलुमेट्रिक स्टेबिलिटी डिस्टर्ब गर्छ, त्यस्तै स्मल एमाउन्टमा भयो भने यसले पनि हार्डनेस र कलर चाहिँ दिने काम गर्छ। यसले कलर, हार्डनेस, स्ट्रेन्थ, यसले हार्डनेस र कलर है, एक्सेस भयो भने भोलुमेट्रिक स्टेबिलिटी चाहिँ डिस्टर्ब गर्छ। सल्फर ट्राइअक्साइड यो चाहिँ स्मल क्वान्टिटीमा हुन्छ, त्यो हामीले अगाडि चार्टमा हेरेको हेर्न सक्नुहुन्छ फेरि है। अनि यसले चाहिँ यसले पनि के गर्छ त साउन्डनेस प्रपर्टी नै मेन्टेन गर्ने काम गर्छ। एक्सेस भयो भने अनसाउन्ड बनाउँछ, राइट क्वान्टिटीमा भयो भने सिमेन्टलाई साउन्ड बनाउँछ है, भोल्युमेट्रिक स्टेबिलिटी दिन्छ। त्यस्तै अल्कालीले इफ्लोरेसेन्स कज गर्छ भन्ने कुरा ब्रिकमा पनि आएको थियो, यहाँ पनि इफ अल्काली इज इन एक्सेस इट कज इफ्लोरेसेन्स, सो इट सुड बी प्रेजेन्ट इन द स्मल क्वान्टिटी। अब हार्मफुल इन्ग्रेडियन्ट्स भनेर फेरि हामी ब्रिक अर्थमा पनि कुरा गरेका थियौँ सम्झ्यौँ, त्यस्तै यहाँ पनि हार्मफुल इन्ग्रेडियन्ट्सको रूपमा अल्काली अक्साइड र म्याग्नेसियम अक्साइड हुन्छ। यसमा अब यसले के गर्छ भन्ने कुरा छ है, अल्काली अक्साइड इफ इट एक्सिड्स 1% इट लिड्स टु द फेलियर अफ कङ्क्रिट है, यसले 1% एक्सिड गर्यो भने कङ्क्रिटलाई फेलियर गराउँछ। त्यस्तै म्याग्नेसियम अक्साइड चाहिँ 5%भन्दा एक्सिड गर्यो भने यसले क्र्याक्सहरू क्रिएट गर्छ, मोर्टार र कङ्क्रिट जब हार्ड हुन्छ त्यस पछाडि क्र्याकहरूदेखि नै चाहिँ यो म्याग्नेसियम अक्साइड धेरै भएकोले हो है। हार्मफुल इन्ग्रेडियन्ट्समा यही दुइटा, अल्काली अक्साइड र म्याग्नेसियम अक्साइड, अल्काली अक्साइडमा पोटासियम अक्साइड र सोडियम अक्साइड। अब म्यानुफ्याक्चर अफ सिमेन्टमा जाउँ, यसमा फ्लो चार्ज सोधेको छ कति टाइम है, अब तपाईँहरूको 40 मार्क्सको छ त्यसले गर्दाखेरि अब धेरै डिस्क्रिप्सन लामो पनि लेख्न हुँदैन, त्यो कुराहरू सबै आउने गरी डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसमा पनि फ्लो चार्ट दुइटा छ कि प्रोसेसको, त्यो दुइटा तपाईँले याद गर्नु होला। यो प्रोसेसको के फरक छ, दुईवटा प्रोसेसहरू छ है हामीसँग, सिमेन्ट चाहिँ दुईवटा मेथडमा दुईवटा मेथड छन्, त्योमध्ये कुनैबाट पनि म्यानुफ्याक्चर गर्न सक्छौँ हामी। जेनरली युज भनेको वेट प्रोसेस हो, ड्राई प्रोसेस र वेट प्रोसेस भनेर दुई प्रकारको म्यानुफ्याक्चरिङ प्रोसेस छ सिमेन्टको। दुइटै प्रोसेसमा स्टेप्सहरू कमन छन् है, कलेक्सन अफ र मेटेरियल्स के रहेछ अगाडि इन्ट्रोडक्सनमा पनि भनिसकेँ, आर्गिलेसियस र क्याल्केरियस मेटेरियल है र मेटेरियल्स, त्यसको कलेक्सन गर्ने हामीलाई चाहिएको ठाउँमा साइट लिएर कलेक्सन गर्ने कुरा भयो, त्यसलाई क्रसिङ, ग्राइन्डिङ, मिक्सिङ गर्ने है, त्यो र मेटेरियललाई क्रसिङ गर्ने, स्मल साइजमा ग्राइन्डिङ गर्ने अनि मिक्सिङ गर्ने, अनि त्यस पछाडि हामी बर्निङ गर्छौँ, रोटेरी किल्न भन्ने आउँछ यहाँ। अगाडि हामीले कन्टिन्युस इन्टरमिडियन्ट किल्नका कुरा गऱ्यौँ, त्यसमा पनि हफमेन्स बुल स्ट्रेन्स भनेर कुरा गऱ्यौँ ब्रिकको केसमा है, यहाँ चाहिँ रोटेरी किल्न भन्ने किल्न छ सिमेन्ट म्यानुफ्याक्चर प्रोसेसको लागि, त्यहाँ बर्निङ गर्छौँ अनि त्यस पछाडि हामी त्यसबाट क्लिङ्कर अप्टेन गर्छौँ, त्यो क्लिङ्करलाई ग्राइन्डिङ गर्छौँ के राखेर त जिप्सम राखेर, त्यो कुरा फेरि अहिले चार्टबाट पनि हेरिन्छ। भनेपछि दुइटै प्रोसेसमा यही रहेछ फरक, के छ त भन्दा र मेटेरियल्सहरूलाई ड्राई मिक्स गरिन्छ ड्राई प्रोसेसमा, वेट प्रोसेसमा चाहिँ स्लरी फर्मेसन हुन्छ, त्यो भनेको चाहिँ क्रिमी कन्सिस्टेन्सीको पेस्ट चाहिँ रोटेरी किल्नमा हामीले पठाउँछौँ कि, जुन र मेटेरियलको मिक्स चाहिँ ड्राई फर्ममा,
वेट प्रोसेसमा चाहिँ वाटर पनि एड गरेको हुन्छ र स्लरी फर्मेसन हुन्छ. हामीले गोबर ग्यास प्लान्टमा गोबर घोल्दाखेरि एउटा कन्सिस्टेन्सी हुन्छ त्यस्तै टाइपको भनौँ न, स्लरी क्रिमी कन्सिस्टेन्सीको पेस्ट बन्छ वेट प्रोसेसमा. त्यसलाई हामी रोटरी किलमा फिट गरेर गर्ने प्रोसेस वेट प्रोसेस हो, वेयर वाटर इज एडेड. ड्राई प्रोसेसमा र मेटेरियलहरू ड्राई मिक्स गरिन्छ, त्यति फरक हो. अरू कलेक्सन अफ र मेटेरियल्स, क्रसिङ ग्राइन्डिङ मिक्सिङ अफ र मेटेरियल्स, बर्निङ अनि ग्राइन्डिङ अफ क्लिङ्कर, आफ्टर द्याट एडिसन अफ जिप्सम 3-4% एन्ड फाइनली ग्राइन्डिङ एन्ड वी अप्टेन सिमेन्ट. है त्यो प्रोसेस चाहिँ सेम नै छ. त्यही कुरा मैले यहाँ लेखेको छु है, एकचोटि म सर गर्छु. द प्रोसेस अफ सिमेन्ट म्यानुफ्याक्चर इसेन्सियली कन्सिस्ट अफ ग्राइन्डिङ र मेटेरियल्स, क्याल्केरियस एन्ड आर्गिलेसियस ग्राइन्डिङ गर्छौँ, दुईवटा त्यो अगाडि उसमा पनि आएको थियो. त्यसलाई मिक्सिङ गर्छौँ इन्टिमेटली, यो कुरा नि मैले भनिसकेको थिएँ, इन सर्टेन प्रपोर्सन, एन्ड बर्निङ देम इन अ लार्ज रोटेरी किल्न. यो टर्म सम्झिनुहोस् है, फेरि रोटेरी किल्न भनेर पनि कहिलेकाहीँ टर्मिनोलोजी सोध्न सक्छ. क्लिङ्कर, रोटेरी किल्न, सिमेन्टको उसमा होइन टर्म सोध्नको लागि. एट अ टेम्परेचर अफ अबाउट, टेम्परेचर चाहिँ रोटेरी किलमा कति हुँदो रहेछ, 1300-1900°C. वेन द मेटेरियल सिन्टर्स एन्ड पार्सियली फ्युजेज इन्टु अ बल्स नोन एज क्लिङ्कर. मैले साइज भनेको थिएँ तपाईँलाई, सानो सानो बल्सहरू 0.1 mm to 0.3 mm साइजको बल्सहरू फर्मेसन हुन्छ म्यानुफ्याक्चरिङ प्रोसेस अफ सिमेन्टमा. फ्रम रोटेरी किल्न वी अप्टेन इट, द्याट इज कल्ड क्लिङ्कर. है अब त्यो क्लिङ्करलाई कुल गर्छौँ, त्यस पछाडि त्यसलाई फ्राइन पाउडरमा ग्राइन्ड गर्छौँ. के गरेर त, जिप्समलाई एड गरेर. कति, 3-4%, एकदम सम्झिनु होला यो, 3-4% जिप्सम क्लिङ्करमा राखेर फेरि फाइनल्ली ग्राइन्ड गर्छौँ. द रिजल्टिङ आफ्टर द्याट द रिजल्टिङ प्रडक्ट इज कमर्सियल पोर्टल्यान्ड सिमेन्ट, सो वाइडली युज थ्रु आउट द वर्ल्ड. है बोथ द प्रोसेस आर मोर अर लेस अलाइक. है मैले यो पनि अघि भनिसकेँ, एक्सेप्ट फर द डिफरेन्स द्याट द र मेटेरियल्स आर ग्राउन्ड मिक्स एन्ड फेड इन टु द बर्निङ किल इन ड्राई स्टेट. रोटेरिङ किलमा जुन मिक्स हाल्नुहुन्छ द्याट इज इन ड्राई स्टेट इन ड्राई प्रोसेस, एन्ड इट इज इन द फर्म अफ स्लरी अर पेस्ट अफ क्रिमी कन्सिस्टेन्सी इन द केस अफ वेट प्रोसेस. फरक चाहिँ यति हो, अरू प्रोसेस चाहिँ दे आर अलाइक. है अब यो चाहिँ वेट प्रोसेसको फ्लो डायग्राम. तपाईँलाई वेट प्रोसेसको बारेमा सोध्यो भने यो चार्ट सर्लकै बनाएर अनि डिस्क्रिप्सन गर्नु पऱ्यो होइन, चारवटा अपरेसन हुन्छ भनेर सर्टली कुराहरू आउने. क्लिङ्कर फर्मेसनको कुरा, रोटेरी किल्न हुनु पऱ्यो, अनि टेम्परेचरको कुरा, यो मेन मेन कुराहरू नछुटिकन डिस्क्रिप्सन पनि गर्नुपर्ने हुन्छ अब त्यहाँ सोधेको अनुसार. है कहिलेकाहीँ फ्लो चार्ट मात्रै बना भनेर सोध्दा, कहिलेकाहीँ अब वेट प्रोसेस भन्यो भने फ्लो चार्ट बनाएर आफूले थोरै डिस्क्रिप्सन, त्यो क्वेसन सोधे अनुसार गर्नुपर्ने हुन्छ त्यो चाहिँ. है यो अब यो चाहिँ दिमागमा राख्नु पऱ्यो, यो फ्लो चार्ट फर वेट प्रोसेस. यसमा हेर्नुहोस् त, लाइम स्टोन भनेको के हो, आर्गिलेसियस मेटेरियल, क्ले भनेको क्याल्केरियस मेटेरियल. यसलाई चाहिँ क्रसिङ ग्राइन्डिङ गर्ने भनेको थियौँ इन्टिमेटली, अनि त्यसलाई स्टोर गऱ्यो होइन, क्रसिङ ग्राइन्डिङ गरेर क्लेलाई चाहिँ वासिङ गर्यो. वेट प्रोसेसमा के हुन्छ त, वाटर पनि एड गर्छौँ हामी, यहाँ वाटर एड गरिन्छ. त्यस पछाडि यो दुइटालाई मिक्स गरिन्छ बल मिलमा. है बल मिलमा वेट ग्राइन्डिङ, वाटर पनि आयो, क्याल्केरियस मेटेरियल एर्गिलेसियस मेटेरियल दुइटै आयो, अनि त्यहाँ वेट ग्राइन्डिङ, यो बल मिल भन्ने टर्म पनि त्यो मैले फिगर पनि राखेको छु. यसलाई पछाडि बल मिलमा वेट ग्राइन्डिङ गरिन्छ, त्यसबाट के अप्टेन गरिन्छ त, स्लरी अप्टेन गर्छौँ. सुन्दै हुनुहुन्छ? हेलो, ल ल ल ठिक छ, फेरि म बोलेको बोलै गर्दा कहिलेकाहीँ त हुन्छ कि भनेर, ल ठिकै छ. अनि बल मिलमा वेट ग्राइन्डिङ गर्छौँ अनि स्लरी अप्टेन गर्छौँ. है स्लरी भनेको के अरे, क्रिमी कन्सिस्टेन्सीको पेस्ट होइन, त्यो अप्टेन गर्छौँ वेट ग्राइन्डिङ पछाडि. त्यो स्लरीलाई अब कहाँ लाने त, रोटेरी किल्नमा. है अनि यसमा यो र स्लरी अप्टेन गरेपछि कहिलेकाहीँ त्यहाँ चाहिँ प्रपोर्सनहरू मिलाउनु पर्ने हुन्छ, हुन पनि सक्छ. त्यस्तो प्रपोर्सन मिलाउने केसमा करेक्सन ट्याङ्क भनेको त्यो भएर यो किन आयो भन्ने कुरा होला. फेरि केही प्रपोर्सनहरू मिलाउनु पर्ने, केही कुरा एड गर्नु पऱ्यो भने त्यो प्रपोर्सन मिलाउनुको लागि करेक्सन ट्याङ्क भनेको हो. अब यो र स्लरीलाई कहाँ फेड गर्ने रहेछ, रोटेरी किल्नमा फेड गर्ने रहेछ. किल्नमा बर्निङ गर्ने अनि टेम्परेचर 1300-1900 पुर्याउने भनेपछि त त्यहाँ केही फ्युल पनि चाहिएला, कोल चाहिँ, कोललाई पनि लिन्छौँ अब. अनि त्यसलाई क्रसिङ गरिन्छ बल मिलमा फेरि, अनि त्यसलाई पनि त्यो पल्भराइज कोल, त्यो क्रस्ड कोल होइन, त्यसलाई चाहिँ के गरिन्छ त, एज अ फ्युल, यो पनि आउनु पऱ्यो. है फेरि यो चार्ट सबै बनाउने, जिप्सम र यो छुटाउनु भएन फेरि. है रोटेरी किलमा बर्निङ हुन्छ, द्याट्स वाइ वी निड फ्युल. फ्युल इज कोल, अथवा कोल मात्रै दिए पनि बरु भयो होइन, कोल मात्रै यताबाट भनेर एज अ फ्युल भनेर दिए पनि भयो. अनि त्यस पछाडि क्लिङ्कर, यो चार्ट पनि फेरि विभिन्न तरिका छ, कुनै बुकमा कुनै तरिकाले गरेको होला, कुनै त्यो तपाईँहरूले कुनै लिन सक्नुहुन्छ. है यही यस्तै हुनुपर्ने चाहिँ, किन भन्दा स्लरी भन्ने कुरा आउनु पऱ्यो, रोटेरी किल्न आउनु पऱ्यो होइन, यो खास खास कुराहरू आउनु पऱ्यो, यस्तै चार्ट हुनुपर्छ यही नै भन्ने पनि फेरि छैन. है फरक फरक हुनसक्छ क्या, तपाईँले कुनै कतैबाट लिनु होला होइन, बुकहरू अनुसार नै फरक हुनसक्छ.
अनि रोटरी किलमा फ्युलको रूपमा कोला आयो। अब रोटरी किलबाट के पाउँछौँ अरे, क्लिङ्कर पाउँछौ होइन, बल्सको फर्ममा, अनि साइज पनि यहाँ दिन सक्नुहुन्छ, त्यो साइजको कुरा पनि छ, बुकहरूमा पनि पाइन्छ। अनि त्यो क्लिङ्करलाई अब के गर्छौँ, यो त तातो हिट सेट हुने भयो, त्यसलाई फेरि कुल गरिन्छ। क्लिङ्कर कुलर भनेर पनि छ कुनै बुकहरूमा, फेरि यस पछाडि क्लिङ्कर कुलर भनेर राखेको छ है। त्यो क्लिङ्करलाई चाहिँ अब क्लिङ्कर कुल गरिसके पछाडि त्यसमा जिप्सम एड गर्ने 3-4%, त्यो चाहिँ अगाडिको हाम्रो इन्ग्रेडियन्ट्सको चार्टमा पनि थियो त्यो जिप्सम। यो पनि छुट्नै भएन है, यहाँ कति तिनवटा कुरा आइरहेको छ हेर्नुहोस् त। वाटर आयो स्लरी फर्म हुनको लागि, कोल फर एज अ फ्युल इन द रोटरी किल, त्यस पछाडि आफ्टर क्लिङ्कर कुलिङ जिप्सम 3-4% एड गरेर, अनि त्यसबाट हामीले फेरि ग्राइन्डिङ गरेर जुन अप्टेन गर्छौँ, एन्ड आफ्टर द्याट द्याट इज द कमर्सियल पोर्टल्यान्ड सिमेन्ट। यहाँ अलिकति अझै छुटेछ है, मैले फिगर राखिदिएको भयो कि, यति नै देखेको रहेछ। ल ठिकै छ, बुझ्नुभयो है यसलाई, प्रोसेसको कुरा अगाडि आइसकेको छ के भयो भनेर। त्यही डिस्क्रिप्सनलाई अलिकति थपेर गर्नुपर्ने हुनसक्छ, यो चार्ट चाहिँ कन्ठै हुनु पऱ्यो तपाईँलाई। नेक्स्ट ड्राई प्रोसेस, यसमा पनि के हो त, क्यालकेरियस र आर्गिलेसियस मेटेरियल नै हो, त्यसलाई क्रसिङ गरिन्छ अनि बिनमा स्टोर गरेर राख्ने भन्ने हो। त्यस पछाडि त्यसलाई के भयो त, अब यसमा वाटरको कुरा आएन, त्यो ग्राइन्डिङ गरेकोलाई अब मिक्स गर्ने भयो, क्यालकेरियस र आर्गिलेसियसलाई इन्टिमेटली मिक्स गर्ने भयो। त्यस पछाडि त्यसलाई चाहिँ यो ड्राई फर्ममा भयो होइन, अघि वाटर आएको थियो त्यस भएर स्लरी, अनि बल मिलमा वेट ग्राइन्डिङको कुरा थियो, यसमा छैन। त्यो दुइटाको इन्टिमेट मिक्सचरलाई अब कहाँ पठाउने त, रोटरी किलमा पठाउने, रोटरी किलमा यहाँ फ्युल अझै होइन, तपाईँहरूले अझै यहाँ फ्युल एड गर्नुहोस्, अनि त्यसबाट रोटरी किलबाट क्लिङ्कर पाउनुहुन्छ, क्लिङ्करमा कुल गरे पछाडि, अब क्लिङ्कर क्लिङ्कर कुलर भनेर थप्न पनि पाइयो कि, क्लिङ्करलाई कुल गरे पछाडि जिप्सम एड गरिन्छ यसमा पनि, अनि हामीले के अप्टेन गर्छौँ त, पोर्टल्यान्ड सिमेन्ट अप्टेन गर्छौँ, त्यसलाई वेइङ प्याकेजिङ भनेर पनि पाइन्छ कति बुकमा है। प्रोसेस छ त्यही नै भइहाल्यो, यसमा ड्राई मिक्स हुँदो रहेछ, यसमा के रहेछ त, यसमा यो वाटर भन्ने कुरा थप्छ, चार्ट अलिकति यसको लामो छ है, करेक्सन ट्याङ्कको कुराहरू यसमा छ, त्यो कुराहरू याद गरेर दुईवटा कम्पेरिटिभ स्टडी गरेर चार्टलाई कन्ठ गर्नुहोला। ल, बल मिल भनेको यस्तो हुन्छ, यसमा चाहिँ ग्राइन्डिङ बल्सहरू, मेटालिक बल्सहरू हुन्छ, वेट ग्राइन्डिङ गर्दा होस्, चाहे अघि कोलमा पनि ग्राइन्डिङको कुरा गऱ्यौँ, यस्तो खालको हुन्छ है, भित्र यो मेटालिक बल्सहरू हुन्छ, यसले चाहिँ ग्राइन्डिङ गर्छ। यो मैले नेटबाट लिएको फिगर हो, त्यस्तै रोटेरी किलको फिगर है, यो फिगरहरू नसोध्ला यस्तो चाहिँ, त्यही पनि आफूले हेर्दा राम्रो भयो, कहिलेकाहीँ अब भन्न सकिन्न है, फेरि फिगरै सोध्ने त खासै त्यस्तो ऊ छैन, तैपनि आफूले अब यो बुकमा भएका फिगरहरू कम्तीमा याद गर्दा राम्रो आइहाल्यो भने बनाउने गरेर है। ल, अब टाइप्स अफ सिमेन्टमा जाउँ है, मलाई योभन्दा पहिला अर्को पढाउँ जस्तो लाग्छ, किन त यहाँ C2S C3S कुरा हुन्छ, पहिला पछाडिको पढेर पछाडि आउँ है, हामी अगाडिको पढेर धेरै छ क्या यो पनि। कम्पोजिसन अफ क्लिङ्कर पढिसकेको हुनाले पहिला कम्पोजिसन पढेर अनि टाइप्समा जाउँला है। क्लिङ्करको कम्पोजिसनको कुरा सोध्छ भनेर अघि भनेको थिएँ मैले, कम्पोजिसन अफ सिमेन्ट क्लिङ्करमा जुन क्लिङ्कर हामीले म्यानुफ्याक्चरिङ प्रोसेसमा पाउँछौँ त्यसमा चाहिँ यो चार थरीको कम्पाउन्डहरू हुँदो रहेछ। हेर्नुहोस् त यसलाई म एकचोटि सर भनिदिन्छु, ट्राई क्याल्सियम सिलिकेट, त्यो ट्राई क्याल्सियम भनेको 3CaOलाई भनेको, सिलिकेट भनेको SiO2, अनि एब्रिभिएटेड फर्ममा चाहिँ हाम्रो यो कङ्क्रिटमा मेटेरियलमा चाहिँ C3S भन्ने चलन छ है। 3C मिन्स ट्राई क्याल्सियम, एस रिप्रेजेन्ट सिलिकेट है। त्यस्तै डाई क्याल्सियम सिलिकेट भनेको 2C क्याल्सियम जेनेरेट गरे CaO, त्यो भनेको 2CaO, एस भनेको SiO2 नै है, सिलिकेटलाई एसले रिप्रेजेन्ट गर्छौँ कि। यसरी पनि बुझ्नु पऱ्यो भन्ने कुरा, सुरुमा त के हो भन्ने जान्नु पऱ्यो, अनि एब्रिभिएटेड फर्म चाहिँ यो पनि हो है। त्यस्तै ट्राई क्याल्सियम अलुमिनेट, यो भनेको चाहिँ ट्राई क्याल्सियम, फेरि अघि ट्राई क्याल्सियम थियो डाई क्याल्सियम, ट्राई क्याल्सियम भनेको फेरि 3CaO नै भयो, अलुमिनेट भनेको चाहिँ Al2O3, फेरि यसलाई सर्टली हामी ए भनेर डिनोट गर्छौँ है। त्यस्तै टेट्रा क्याल्सियम अलुमिनो फेराइट है, C4AF, यो भनेको चाहिँ टेट्रा भन्ने बित्तिकै फोर, टेट्रा मिन्स फोर, अनि क्याल्सियम CaOलाई क्याल्सियम भन्यौँ CaO, अनि अलुमिनोलाई एले रिप्रेजेन्ट गर्यो, माथि पनि भनिसकेँ, फेराइटलाई एफले रिप्रेजेन्ट गर्यो, केमिकल फर्मुला यो भयो है। त्यस पछाडि प्रपर्सन चाहिँ क्लिङ्करमा, जुन क्लिङ्कर हामीले पाउँछौँ नि, त्यो क्लिङ्करमा चाहिँ यो कम्पाउन्डहरू फर्म भएको हुँदो रहेछ कि, त्यसको प्रपर्सन कति हुँदो रहेछ, 40% C3S, 32% C2S, 10.5 C3A र 9% C4AF हुँदो रहेछ है। बिसाइड्स दिस अरू कम्पाउन्ड्सहरू पनि हुन्छन्, त्यो भनेको चाहिँ 0-5% हुनसक्छ। त्यस्तै जिप्सम चाहिँ 3-4%, यो त अगाडि पनि हामीले कुरा गरिहाल्यौँ है।
विच इज एडेड वाइल ग्राइन्डिङ द क्लिङ्कर हुनु पर्ने, यो मिस्टेक भएको है. द स्ट्रेन्थ डेभलपिङ, अनि स्ट्रेन्थ हुन्छ सिमेन्टमा, स्ट्रेन्थ प्रोभाइड गर्छ भनेको भनेको छौँ हामी. स्ट्रेन्थ डेभलपिङ प्रपर्टी चाहिँ C3S र C2Sले दिएको हुन्छ, अगाडि पनि आएको थियो है. त्यो सिलिकेट बनेको होला, सिलिका भन्ने इन्ग्रेडियन्ट हेऱ्यौँ हामीले, त्यसले स्ट्रेन्थ दिन्छ भनेको थियौँ. स्ट्रेन्थ चाहिँ के को कारणले हो भन्दा, यो जुन बनिरहेछ नि यसमा ट्राइकेल्सियम सिलिकेट र डाइकेल्सियम सिलिकेट, यिनीहरूले गर्दाखेरि यो ड्यु टु द फर्मेसन अफ दिज डाइकेल्सियम सिलिकेट एन्ड ट्राइकेल्सियम सिलिकेट इन द क्लिङ्कर, यसले गर्दा चाहिँ सिमेन्टमा स्ट्रेन्थ भएको है. फेरि सम्झिनुहोस् सिलिका, उता सम्झिनुहोस् सिलिकाले स्ट्रेन्थ प्रोभाइड गरेको किन हो त, ड्यु टु द फर्मेसन अफ ट्राइकेल्सियम सिलिकेट एन्ड डाइकेल्सियम सिलिकेट, जुन चाहिँ क्लिङ्कर बन्दाखेरि रोटेरी किल्नमा जुन टेम्परेचर मेन्टेन भएर जुन रियाक्सन भएर त्यहाँ बन्छ कम्पाउन्डहरू, त्यसको कारणले स्ट्रेन्थ प्रोभाइड भएको रहेछ है सिमेन्टलाई. अनि यही C2S र C3S जुन छ नि, जुनले स्ट्रेन्थ प्रोभाइड गर्छ भन्दैछौँ, त्यसैको पर्सन्टेज हेरफेर पारेर नै, फरक पारेर नै, त्यो चाहिँ इन्ग्रेडियन्ट्स मिलाएर होइन, त्यसको प्रपोर्सन फरक आउने हिसाबले हामीले प्रपोर्सन गरेर नै के हुन्छ त, भेरियस टाइप्स अफ सिमेन्ट चाहिँ हामीले पाउने हो कि. बाई चेन्जिङ द रिलेटिभ प्रपोर्सन अफ दिज कम्पाउन्ड्स, भेरियस टाइप्स अफ सिमेन्ट आर म्यानुफ्याक्चर्ड. मैले यो फेरि यो कुराहरू त्यहाँ आउला भनेर पहिला यसलाई भनेको, म टाइप्समा जान्छु है. अब यो अरू पछि अर्को क्लासमा गरौँला. धेरै मैले डिस्क्रिप्सन त्यति धेरै पनि राखेको छैन, तपाईँहरूले अब खोजेर हेर्दाखेरि धेरै कुराहरू नै अझै पाउन सक्नुहुन्छ. मेन मेन पोइन्ट्सहरू हामी डिस्कस गर्छौँ. ल, टाइप्स अफ सिमेन्टमा अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हामीले म्यानुफ्याक्चरबाट प्राप्त गरेको नै ओपिसी भनेर भनिसक्यौँ अगाडि नै होइन. मोस्ट कमनली युज सिमेन्ट भनेकै ओपिसी हो, जुन हामीले म्यानुफ्याक्चरबाट प्राप्त गर्छौँ. हाउएभर फर युज अन्डर स्पेसिफिक कन्डिसन, नम्बर अफ धेरै कन्डिसनहरू अनुसार होइन, कतै कोल्ड वेदरमा काम गर्नुपर्ने होला होइन, कतै हट वेदरमा काम गर्नुपर्ने होला, कतै फाउन्डेसनमा काम गर्नुपर्ने होला, कतै अन्डरग्राउन्ड वर्क्सहरूमा काम गर्नुपर्ने होला, त्यो अनुसार त कतै केमिकल इफेक्ट गर्ने ठाउँमा काम गर्नुपर्ने होला होइन. यस्ता विभिन्न कन्डिसन्सहरू, हाम्रो साइटको कन्डिसनहरू, वेदरको कन्डिसन अनुसार हामीले काम गर्नुपर्ने हुन्छ नि त. त्यस्तो ठाउँमा कस्तो प्रपर्टिजहरू चाहिन्छ, कस्तो कुराहरूलाई रेसिस्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कति कुराहरू एड गरेर ओपिसीमै, अनि स्पेसल टाइप्स अफ सिमेन्टहरू चाहिँ हामीले डेभलप गरेको हुन्छ. विभिन्न प्रकारका सिमेन्ट त्यो कन्डिसन अनुसार युज, हामीले कहाँ युज गर्नुपर्ने त्यो अनुसार हामीसँग चाहिँ भेरियस टाइप्स अफ सिमेन्टहरू चाहिँ डेभलप भएको छ भन्ने कुरा हो. त्यही सिमेन्टहरूको बारेमा यहाँ तल हेर्दैछौँ है. यही ओपिसी भनेको, फेरि ओपिसी भने त्यो नर्मल हो, कमन हो, कमनली युज सिमेन्ट भनेको थियो है. इट इज द मोस्ट कमनली युज सिमेन्ट इन एभ्री कन्स्ट्रक्सन वर्क, जुनै पनि कन्स्ट्रक्सनहरूमा नर्मल्ली हामीले काम गर युज भएको देखेको भनेको ओपिसी नै हो है. यसको प्रपर्टिजको कुरा गर्ने हो भने, इट हेज एडिक्युएट रेसिस्टेन्स टु ड्राई स्रिङ्केज एन्ड क्र्याकिङ, बट लेस रेसिस्टेन्स टु केमिकल एट्याक. यो याद गर्नुपर्ने कुरा है. यसले चाहिँ ड्राई स्रिङ्केजलाई चाहिँ रेसिस्ट गर्छ, त्यस्तै क्र्याकिङलाई रेसिस्ट गर्छ, तर केमिकल एट्याकहरूलाई रेसिस्ट गर्दैन. भनेपछि केमिकल एट्याक हुने ठाउँहरूमा हामी यसलाई युज गर्न सक्दैनौँ होइन. नर्मल ठाउँहरूमा युज हुने हो मेनली भनेको, यो नर्मल सेटिङ अथवा मोस्ट कमनली युज सिमेन्ट भनेर भन्छौँ. पेभमेन्ट्सहरूमा युज गर्छौँ, त्यस्तै युजको कुरामा हो. यो चाहिँ पेभमेन्ट्समा युज गर्न सक्छौँ, RCC वर्क्सहरूमा युज गर्न सक्छौँ, अनि जुनै पनि स्ट्रक्चरहरू जहाँ चाहिँ हिट अफ हाइड्रेसनले चाहिँ कुनै इफेक्ट गर्दैन. हिट अफ हाइड्रेसन भनेको फेरि वाटर र सिमेन्टको जब रियाक्सन हुन्छ, हामी सिमेन्ट मोर्टार बनाऊ कङ्क्रिट बनाऊ हामी वाटर एड गर्छौँ नि, अनि सिमेन्टले वाटरसँग रियाक्सन गर्छ, त्यो भनेकै हाइड्रेसन हो. र त्यति बेला चाहिँ हिट इभोल्युसन हुन्छ क्या, त्यो हिट इभोल्युसनले फेरि क्र्याक्सहरू क्रिएट गर्ने हुन्छ कङ्क्रिटमा मोर्टारमा है. जहाँ चाहिँ हिट अफ हाइड्रेसनले इफेक्ट गर्दैन त्यस्तो स्ट्रक्चरहरूमा चाहिँ हामीले यो खालको सिमेन्ट चाहिँ युज गर्न सक्छौँ भन्ने कुरा हो. इनिसियल सेटिङ टाइमको कुरा गर्नुहुन्छ भने 30 मिनट्स, फाइनल सेटिङ टाइमको कुरा गर्ने भने यसको 10 आवर्स. यो चाहिँ फेरि त्यो पनि चार्टै हुन्छ, मैले यहाँ नदिए पनि सबै सिमेन्टहरूको चाहिँ आफ्नै इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम हुन्छ फेरि है. नेक्स्ट, ऱ्यापिड हार्डनिङ सिमेन्ट अथवा हाई अर्ली स्ट्रेन्थ सिमेन्ट भनेर भन्छ. यो चाहिँ रोडहरूमा युज गर्ने सिमेन्टहरू है. यसले यो चाहिँ ओपिसीसँग के फरक हुन्छ भन्दा, यसले चाहिँ स्ट्रेन्थ छिटो गेन गर्छ. त्यो कुरा गर्दाखेरि के हो त भन्दा, ओपिसीले 7 डेमा गेन गर्ने स्ट्रेन्थ, यो RHPCले चाहिँ 3 डेमा गेन गर्छ कि. यसको फरक भनेको त्यो. अर्डिनरी पोर्टल्यान्ड सिमेन्टले 7 दिन लाएर जति स्ट्रेन्थ गेन गर्छ,
होइन स्ट्रेन्थ भनेको इन टर्म्स अफ न्युटन पर एमएम स्क्वायर होइन, हामीले अगाडि कम्प्रेसिभ स्ट्रेन्थ भनेर हेऱ्यौँ नि ब्रिकको केसमा नि स्ट्रेन्थको कुरा त्यही भनेको। यो चाहिँ 7 डे ओपिसीले लाउँछ त्यति स्ट्रेन गेन गर्न भने 3 डेजमै आरएचपिसीले गर्छ। अर्को कम्पेरिजन भनेको 28 दिनमा जुन ओपिसीले जुन स्ट्रेन्थ गेन गर्छ, जति स्ट्रेन्थ गेन गर्छ त्यो चाहिँ आरएचपिसीले 7 डेजमै गेन गर्छ भनेको के फरक रहेछ त? स्ट्रेन्थ गेन गर्ने क्यापेसिटी चाहिँ के रहेछ त? ऱ्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्टको हाई रहेछ। अनि रोडमा किन युज भएको भन्ने कुरा चाहिँ, रोड भनेको त एकदम तुरुन्तै युजमा आउनुपर्ने ठाउँ हो नि त, तुरुन्तै हामी चाहिँ अब ट्राफिकलाई धेरै टाइम उ गर्नु मिल्दैन होइन, अरू कन्स्ट्रक्सनभन्दा यो चाहिँ एकदमै छिटो युजमा ल्याउनु पर्ने ठाउँ भएको हुनाले त्यस्तो ठाउँमा बाहिर जाउँ भन्छ। त्यसो हुनाले रोडमा युज गर्ने भनेको चाहिँ त्यो भएको भएर है, छिटो ओपन गर्नुपर्ने, छिटो युजमा ल्याउनु पर्ने ठाउँहरूमा हामी चाहिँ यो युज गर्न सक्छौँ। यसमा के को पर्सेन्टेज हाई हुँदो रहेछ? C3S को पर्सेन्टेज हाई हुँदो रहेछ है। यो C3S, फेरि C3S हाई हुनु भनेकै के हो त? जुन मैले स्ट्रेन्थ छिटो गेन गर्छ भने नि, C3Sकै प्रपर्टी के हो त फेरि? यसले चाहिँ स्ट्रेन्थ, यो चाहिँ स्ट्रङ हुन्छ कि, छिटो हाइड्रेसन हुन्छ र स्ट्रेन्थ चाहिँ छिटो गेन गर्छ। त्यो केले भएको त? C3Sको पर्सेन्टेज हायर हुने गरी यो यसमा चाहिँ प्रपोर्सन त्यसरी मिलाइएको हुन्छ कि, त्यो कुरा सम्झिनु पऱ्यो। यसमा के हुँदो रहेछ? C3Sको पर्सेन्टेज हाई हुँदो रहेछ जुन स्ट्रङ इट गेन्स स्ट्रेन्थ फास्टर भन्ने कुरा चाहिँ, दिस इज ड्यु टु द ट्राई क्याल्सियम सिलिकेट जुन अघि मैले क्लिङ्करको कम्पाउन्डमा देखाएको थिएँ है। अनि छिटो सेट हुनु अथवा छिटो स्ट्रङ हुनु भनेको चाहिँ हामीलाई के फाइदा भयो त भन्दा, फर्म वर्क भनेको फर्मा है, स्ल्याबको लागि फर्मा हुन्छ, पिलर भर्नको लागि फर्मा हुन्छ, बुझ्नुहुन्छ है। यो फर्म वर्क फेरि हामी बिल्डिङमा पछि पढ्दाखेरि थर्ड इयरमा है मैले पढाउँछु त्यति बेला फर्म वर्क भन्ने टपिक पढ्छौँ। त्यो फर्मा जुन हामीले बनाइएको हुन्छ, छिटो स्ट्रेन्थ गेन गर्यो भनेपछि त छिटो फर्मा निकाल्न पाइयो नि त, छिटो युजमा ल्याउन पाइयो नि, त्यो भन्न खोजेको। यसले के गर्छ त? रिमुभल अफ अर्ली फर्म वर्कको लागि हामीलाई चाहिँ हेल्प गर्छ होइन, छिटो चाहिँ हामी काम युजमा ल्याउन सक्छौँ हामीले बनाएको चाहिँ। द्याट मिन्स इट इनेबल्स अर्ली रिमुभल अफ फर्म वर्क। अर्को चाहिँ हाइवेमा युज हुन्छ भन्ने कुरा मैले भनिहालेँ, त्यस्तै यो चाहिँ अथवा स्ल्याबहरू जान जुन चाहिँ त्यो हाइवे किन त फेरि इट सुड बी ओपन टु द ट्राफिक होइन, छिटो चाहिँ सबभन्दा अर्लिएस्ट मोमेन्टमा सकेसम्म छिटो चाहिँ हामीले फेरि ट्राफिकलाई ओपन गर्नुपर्ने भएको हुनाले त्यस्तो ठाउँमा हाइवेहरूमा हामी युज गर्छौँ भन्ने कुरा आएको है। त्यस्तै कोल्ड वेदर कङ्क्रिटिङमा पनि हामी युज गर्छौँ, किन भन्दा कोल्ड वेदरमा चाहिँ ढिलो स्ट्रेन्थ गेन गर्ने हुन्छ कि, ढिलो स्ट्रङ हुने हुन्छ। त्यस्तो ठाउँमा चाहिँ ऱ्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट युज गर्यो भने त छिटो स्ट्रेन्थ गेन गर्ने रहेछ नि। त्यसो हुनाले कोल्ड वेदर कङ्क्रिटिङमा जहाँ चाहिँ टेम्परेचर एकदम लो छ, कोल्ड वेदरमा काम गर्नुपर्ने हुन्छ, त्यस्तो ठाउँमा पनि हामी युज गर्न सक्छौँ। युजमा सम्झिनुहोस् है, हाइवेमा जहाँ चाहिँ हामीलाई छिटो चाहिएको छ होइन, त्यस्तो ठाउँमा, त्यस्तै कोल्ड वेदर कङ्क्रिटिङमा, किन भन्दा स्ट्रेन्थ छिटो गेन गर्छ, कोल्ड वेदरमा ढिलो स्ट्रेन्थ गेन गर्ने भएको हुनाले ओबिसी युज गर्यो भने त अझ ढिलो हुने भयो होइन, आरएचपिसी गर्दाखेरि त्यहाँ फेरि छिटो हुने भयो, ऱ्यापिड स्ट्रेन्थ डेभलपमेन्ट पनि हुने भयो। अनि अर्को चाहिँ के हुन्छ भन्दा, हाई रेट अफ हिट इभोल्युसन है, वाटरसँग रियाक्ट गर्छ, हाइड्रेसन हुन्छ सिमेन्ट, त्यति बेला चाहिँ हिट जेनेरेसन पनि गर्छ कि, त्यो हिट जेनेरेसनले फेरि के हुन्छ त, कोल्ड वेदर कङ्क्रिटिङमा चाहिँ यसले गर्दाखेरि चाहिँ छिटो स्ट्रेन्थ गेन गर्ने, त्यो रेट अफ हिट इभोल्युसनको कारणले पनि हो है। अर्को लो हिट सिमेन्ट है, यो चाहिँ कस्तो खालको भन्दा, लो हिट इभोल्युसन भनेर बुझे भयो, लो हिट भनेको कम हिट इभोल्युसन हुने है। त्यस्तो हुनाले मास कङ्क्रिटिङ वर्कहरूमा हामी युज गर्छौँ, यही कुरा सम्झिनु भयो भने चाहिँ त्यो के को कारणले गर्दो रहेछ त, सिमेन्ट चाहिँ यसरी प्रपोर्सन गरिएको हुन्छ जुनमा चाहिँ सी थ्री ए र सी थ्री एस चाहिँ लेसर एमाउन्टमा फर्म भएको हुन्छ, सी टू एस बढी एमाउन्टमा फर्म भएको हुन्छ भनेको, अब सी टू एसको काम के हो भन्ने जान्नु पऱ्यो फेरि। सी टू एस चाहिँ स्लोली हाइड्रेट र हार्डन हुन्छ, अनि यसले चाहिँ लङ टाइम लिन्छ स्ट्रेन्थ गेन गर्नको लागि है, यसले चाहिँ केमिकल एट्याक पनि रेसिस्ट गर्छ, त्यस्तै अर्ली स्ट्रेन्थ रिड्युस गर्छ, त्यस्तै रेसिस्टेन्स टु फ्रिजिङ एन्ड थइङ पनि
डिक्रिज गर्छ र अर्को चाहिँ हिट अफ हाइड्रेसन पनि यसले रिड्युस गर्छ, जसले गर्दाखेरि यहीँ त्यो कुरा यहाँ छ है, हिट अफ हाइड्रेसन चाहिँ यो सी2एसको प्रपर्टी चाहिँ के हो त, इट रिड्युसेस द हिट अफ हाइड्रेसन, जसले गर्दाखेरि मास कङ्क्रिटिङ वर्क भनेको चाहिँ म्यासिभ स्ट्रक्चरहरू, ड्याम्सहरू, रिटेन वाल, ठुल्ठुला संरचनाहरू हुन्छ नि त्यस्तो ठाउँमा यो लो हिट भन्ने बित्तिकै मेन भनेको नामैले दियो, लो हिट इभोल्युसन हुन्छ जसले गर्दा हामी मास कङ्क्रिटिङ वर्क्समा युज गर्न सक्छौँ। अनि प्रपर्सन चाहिँ कसरी मिलाएको हुन्छ, त्यही लो हिट इभोल्युसन भनेको चाहिँ यसको कारणले हो कि, फेरि सी2एसको फर्मेसनले लो हिट इभोल्युसन हुन्छ, अनि यो चाहिँ लेसर एमाउन्टमा, यो चाहिँ हाई अमाउन्टमा हुने गरी प्रपर्सन गरिएको हुन्छ, जसले गर्दा लो हिट इज इभल्भ एन्ड वी क्यान युज इट फर मास कङ्क्रिटिङ वर्क्स। त्यो सम्झिनु होला, लो हिट भन्ने बित्तिकै लो हिट इभोल्युसन भन्ने सम्झिनु भने तपाईँलाई लेख्न सजिलो होला। अर्को छ ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट, यो चाहिँ पोर्टल्यान्ड सिमेन्ट र हाम्रो जुन ओपिसी भन्यो अघि कमन सिमेन्ट, त्यसमा ग्रेनुलेटेड ब्लास्ट फर्नेस स्ल्याग है त्यो युज गरे, त्यो दुइटाको एडिसनबाट बन्ने सिमेन्ट हो। यो चाहिँ सल्फेट एक्सनमा होइन, त्यो भनेको मराइन कन्डिसनहरूमा होइन, फाउन्डेसन वर्कहरूमा जहाँ सल्फेट एक्सन हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामी युज गर्न सक्छौँ। के एसिस्ट गर्दो रहेछ भन्दा सल्फेट एक्सन र मराइन वर्क्सहरू, मराइन कन्डिसनहरूमा युज गर्न सक्छौँ। त्यस्तै मास कङ्क्रिट वर्क्समा पनि युज गर्न सक्छौँ भन्ने कुरा फेरि अगाडिको कुरा सम्झिन सकियो। मास कङ्क्रिटको वर्क्स चाहिँ कस्तो ठाउँमा गर्न सक्दो रहेछ भन्दा, जस्तो ठाउँ जुन सिमेन्टले लो हिट इभोल्युसन गर्छ होइन, यसले पनि लो हिट इभोल्युसन गर्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। मास कङ्क्रिटिङ वर्क्समा, त्यस्तै मराइन वर्क्समा, अन्डरग्राउन्ड वर्क्समा युज हुँदो रहेछ, यो युज सम्झियो भने पनि। अनि कसरी बनाइदो रहेछ, ओपिसी प्लस ग्रेनुलेटेड ब्लास्ट फर्नेस स्ल्याग युज गरेर हामी यो टाइप्स अफ सिमेन्ट अप्टेन गर्छौँ, द्याट क्यान बी युज इन मराइन कन्डिसन, अन्डरग्राउन्ड वर्क्स एन्ड मास कङ्क्रिटिङ वर्क्स। एकछिन छ क्या, उता जाऊ बाहिर। अर्को सल्फेट रेसिस्टेन्ट सिमेन्ट है, यसले पनि सल्फेट एक्सन रेसिस्ट गर्छ भन्ने यतिकै बुझिहाल्यो। इट हेज हाई रेसिस्टिङ पावर अगेन्स्ट सल्फेट्स, सो युज इन प्लेसेस वेयर सल्फेट एक्सन इज सिभियर। अब फेरि त्यो अघिको बग कम्पाउन्ड्सको कुरा गर्ने भने यसमा पनि पर्सेन्टेज अफ सी3एच चाहिँ रिड्युस हुँदो रहेछ, सी2एस चाहिँ इन्क्रिज हुँदो रहेछ है। सी2एसले चाहिँ के गर्दो रहेछ त, इट हेज रेसिस्टेन्स टु केमिकल एट्याक, सम्झिनु पऱ्यो सी2एस। फेरि म यो प्रब्लम पनि लेखाउँछु, मैले अघि प्रपर्टिजको बारेमा डिस्कस गरिनँ, मात्रै देखाएँ है। सी2एसले चाहिँ केमिकल एट्याकलाई रेसिस्ट गर्छ के, द्याट्स वाइ इट एस रेसिस्ट सल्फेट एट्याक है। सी2एस चाहिँ इन्क्रिज अमाउन्टमा हुने गरी प्रपर्सन गरिएको हुँदो रहेछ। अर्को छ हाई अलुमिना सिमेन्ट, यसमा हाई पर्सेन्टेज अफ अलुमिनेट्स हुने भयो है। अघि हामीले सी3ए जुन भनिरहेको थियौँ नि, त्यसको पर्सेन्टेज हाई हुने भयो। अनि म्यानुफ्याक्चर कसरी गरिन्छ त, बक्साइट, यो भनेको अलुमिनियम ओर हो, अलुमिनियमको ओर हो बक्साइट भनेको, अनि लाइम स्टोन, यो दुइटालाई र मेटेरियलको रूपमा युज लिएर चाहिन्छ, यो त्यसरी म्यानुफ्याक्चर भएको हुन्छ। र अलुमिनियम्सको पर्सेन्टेज चाहिँ 35-45% होइन, त्यति हुन्छ। कलरको कुरा गर्ने भने इट इज डार्क इन कलर, यसले पनि अलुमिनेट्स भन्ने बित्तिकै फेरि के भयो त, अलुमिनेट्सले पनि के गर्दो रहेछ त, केमिकलको एट्याकलाई चाहिँ रेसिस्ट गर्दो रहेछ है, स्पेसियली सल्फेट्स। अनि अल्टिमेट स्ट्रेन्थ पनि त्यसको एकदमै हाई छ कम्पेयर टु ओपिसी। एसिडिक एक्सन, केमिकल एक्सन, हाई टेम्परेचर, फायर, यो सम्झिनुहोस्, केमिकलको एट्याक, त्यस्तै एसिडिक एक्सन, त्यस्तै हाई टेम्परेचर र फायर चाहिँ यसले रेसिस्ट गर्न सक्दो रहेछ। हामी कहाँ कहाँ युज गर्न सक्छौँ त, एसिडिक एक्सन भन्ने बित्तिकै अन्डर वाटर कन्स्ट्रक्सन होइन, त्यस्तै केमिकलको एट्याक भनेपछि अन्डर वाटर कन्स्ट्रक्सन, त्यस्तै केमिकल प्लान्ट्सहरूमा, अनि फर्नेसहरूमा फायर भन्ने बित्तिकै वी क्यान युज इट इन फर्नेस कन्स्ट्रक्सन, त्यस्तै कोल्ड वेदर टेम्परेचरहरूमा पनि हामी यसलाई युज गर्न सक्छौँ। एक्स्ट्रा ऱ्यापिड हार्डनिङ छ, दुईचोटि ऱ्यापिड भएछ एकचोटि मात्रै है, एक्स्ट्रा ऱ्यापिड ऱ्यापिड होइन, एक्स्ट्रा ऱ्यापिड हार्डनिङ सिमेन्ट, नबोल न यहाँ भनेको नटिर्ने। यो चाहिँ आरएचपिसीसँग क्याल्सियम क्लोराइडलाई एड गरेर ग्राइन्डिङहरू अप्टेन गर्छौँ। आरएचपिसीको भन्दा पनि बडी स्ट्रेन्थ हुन्छ यसको चाहिँ है, सम्झिनुहोस् है। आरएचपिसी भनेको ऱ्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट, अघि अघि हाइवेमा भन्ने कुरा जुन गर्दै थियो, त्यसैमा क्याल्सियम क्लोराइड राखेर ग्राइन्डिङ गरेर जुन अप्टेन गर्छौँ त्यसलाई एक्स्ट्रा ऱ्यापिड हार्डनिङ भन्छौँ।
अनि एक्स्ट्रा ऱ्यापिड हार्डनिङ नामले नै फेरि के दियो त, स्ट्रेन्थ चाहिँ यसको आरएचपिसीभन्दा हायर हुँदो रहेछ, अनि यो चाहिँ कोल्ड वेदर कङ्क्रिटिङमा हामी युज गर्न सक्छौँ, हाई हिट इभोल्युसन हुन्छ यसको है। अर्को छ इयर इन ट्रेनिङ सिमेन्ट, यसमा चाहिँ इयर इन ट्रेनिङ एजेन्ट्सहरू एड गरिएको हुन्छ। त्यो के हो भन्नुभयो भने यो भिन्सोल, रेसिन्स, डाइरेक्स यिनीहरू भनेको चाहिँ इयर इन ट्रेनिङ एजेन्ट्स हुन्, यिनीहरू एड गरिएको हुन्छ कि। अनि यो कति एड गरिएको छ हुन्छ भन्यो भने थोरै अमाउन्ट हेर्नुहोस् 0.01 to 0.05 बाई वेट अफ इयर इन ट्रेनिङ बाई वेट अफ सिमेन्ट है, इयर इन ट्रेनिङ एजेन्ट्स चाहिँ एड गरिएको हुन्छ। यिनीहरू हुन् यो सम्झिनु पऱ्यो, भिन्सोल, रेसिन, डाइरेक्स भन्ने सम्झिनु पऱ्यो, यिनीहरू इयर इन ट्रेनिङ एजेन्ट्स हुन्छन्। बबल्सको रूपमा इयर पास गरिएको हुन्छ कि। कङ्क्रिट मेड विथ सच सिमेन्ट कन्टेन्स माइनुट एज वेल एज डिस्ट्रिब्युटेड इयर बबल्स, इयर बबल्सहरू हुन्छ यो सिमेन्टमा चाहिँ, कङ्क्रिटको मासमा, थ्रु आउट द कङ्क्रिट मास चाहिँ इयर इन ट्रेनिङ सिमेन्टमा चाहिँ इयर बबल्सहरू हुन्छ, जसले गर्दा यो बडी प्लास्टिक हुन्छ र वर्केबल हुन्छ, भनेपछि वर्केबिलिटी इम्प्रुभ गर्दो रहेछ भनेर सम्झिनुहोस्। इयर इन ट्रेनिङ एजेन्ट्समा इयर इन सिमेन्टमा इयर इन ट्रेनिङ एजेन्ट्सहरू एड गरिएको हुन्छ, बबलको रूपमा थ्रु आउट द मास चाहिँ यो डिस्ट्रिब्युट भएको हुन्छ, र यसले चाहिँ के गर्छ त भन्दा सिमेन्टलाई प्लास्टिक र वर्केबल बनाउने काम गर्छ, र सेग्रिगेसन, मैले यो टर्म भने कि भन्ने तपाईँहरूलाई, ब्लिडिङ भनिनँ, सिमेन्टको कुरै आएको छैन है, ब्लिडिङ र सेग्रिगेसन भन्ने दुईवटा टर्म छन् सिमेन्टमा। ब्लिडिङ भनेको चाहिँ वाटर फिल्म के, हामीले चाहिँ मोर्टार बनाउँदा कङ्क्रिट बनाउँदा त वाटर पनि एड गरेका हुन्छौँ, त्यो वाटरको थिन फिल्म के माथि तैरिएर बस्ने, सङ लिएर माथि निस्किने, त्यो ब्लिडिङ फेनोमेनन हो। सेग्रिगेसन भनेको चाहिँ अब एग्रिगेट एड गरेको हुन्छौँ, सिमेन्ट स्यान्ड हुन्छ नि, त्यो कुनै पार्ट होइन गिटी एकातिर छुट्टिए जस्तो अथवा बालुवा छुट्टिए जस्तो, त्यो पार्ट चाहिँ सेपरेसन अफ पार्टिकल्स भन्छौँ, त्यो सेग्रिगेसन हो कि। वर्केबल बनाउँछ र सेग्रिगेसन हुन दिँदैन, इयर इन ट्रेनिङ एजेन्टले प्लास्टिक बनाउँछ, वर्केबल बनाउँछ सिमेन्टलाई, र सेग्रिगेसन हुन दिँदैन, पार्टिकल सेपरेसन हुन दिँदैन, यसले चाहिँ फ्रस्ट एक्सन पनि रेसिस्ट गर्छ। फ्रस्ट एक्सन भनेको फेरि कोल्ड वेदरको कुरा आयो है, फ्रिजिङ टेम्परेचरको कुरा आयो। अर्को छ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट कसरी बनाइन्छ भन्ने कुरा यहीँ छ। अप्टेन बाई मिक्सिङ पोर्टल्यान्ड सिमेन्ट चाहिँ 60 to 80% हुँदो रहेछ, पोजोलाना चाहिँ 40 to 20% रहेछ। पोजोलाना भनेको फ्लाई एस, भोल्केनिक एस भनेर हामीले हेऱ्यौँ है, अगाडि पढिसक्यौँ है यो पोजोलाना, यहाँ पनि मिस्टेक भएर रहेछ स्पेलिङ है, एलएनए भने पनि। पोजोलाना चाहिँ यति एड गरेर बनाइएको सिमेन्ट चाहिँ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट हो। पोजोलाना भनेको यहीँ पनि डिस्क्रिप्सन लेखिदिएको रहेछ मैले, नेचुरल अथवा आर्टिफिसियल मेटेरियल हो होइन, हामीले क्लासिफाई पनि गराएको थियौँ अस्ति नेचुरल आर्टिफिसियल भनेर, जुनको चाहिँ सिलिसियस र अल्युमिनियस मेटेरियल हो, जुन चाहिँ इन प्रेजेन्स अफ लाइम एन्ड वाटर सिमेन्टिङको रूपमा काम गर्छ भनेको थियौँ अगाडि लाइमसँग पढ्दाखेरि। यहाँ चाहिँ यसले के गर्दो रहेछ त, यसको स्ट्रेन्थको कुरा गर्ने भने ओपिसीभन्दा लो हुन्छ होइन, कम्पेरेटिभ स्टडी गर्दाखेरि, अनि यसले चाहिँ ओभरअलमा हेर्दाखेरि क्वालिटी, कङ्क्रिटको क्वालिटी चाहिँ इन्हान्स गर्छ, वर्केबिलिटी इम्प्रुभ गर्छ, हिट अफ हाइड्रेसन लोअर गर्छ, मास कङ्क्रिटिङमा युज गर्न सक्छौँ त्यस्तो भयो भने होइन, वाटर टाइटनेस पनि इम्प्रुभ गर्दोरहेछ, जस्तो जसले गर्दा वाटर टाइट स्ट्रक्चरहरू बनाउँदाखेरि हामी यो युज गर्न सक्छौँ। अर्को यसले सल्फेट एक्सन पनि रेसिस्ट गर्छ, अनि त्यसो हुनाले सी वाटरमा, मराइन कन्डिसनहरूमा हामी युज गर्न सक्छौँ। अनि हिट अफ हाइड्रेसन जुन भने, हिट अफ हाइड्रेसन लो हुन्छ भने त्यस्तोलाई हामी मास कङ्क्रिटिङ वर्क्सहरूमा म्यासिभ स्ट्रक्चर्सहरू कन्स्ट्रक्ट गर्न युज गर्न सक्छौँ। सम्झिनुहोस् फेरि, ओभरअल क्वालिटी अफ कङ्क्रिट इम्प्रुभ गर्छ यसले, वर्केबिलिटी इम्प्रुभ गर्छ, हिट अफ हाइड्रेसन लोअर गर्छ जसले गर्दा हामी मास कङ्क्रिटिङमा युज गर्न सक्छौँ। त्यस्तै वाटर टाइटनेस पनि यसले गराउँछ, जसले गर्दा वाटर टाइट स्ट्रक्चर्सहरूमा युज गर्न सक्छौँ, र सल्फेट एक्सन, केमिकल एक्सनहरू पनि यसले रेसिस्ट गर्छ। धेरै प्रपर्टीहरू इन्हान्स हुँदो रहेछ हेर्नुहोस् त, यो पोजोलाना एड गरेर, पोर्टल्यान्ड पोजोलाना सिमेन्ट जुन हामी बनाउँछौँ, यसले धेरै थरीको प्रपर्टीहरू इम्प्रुभ गरिराखेको देख्यौँ है। अब क्विक सेटिङ सिमेन्ट, नामैले क्विक सेटिङ भनेको छ, इनिसियल सेटिङ टाइम यसको 5 मिनट्स हुन्छ, अनि यहाँ देखेछ हेर्नुहोस् त, इनिसियल सेटिङ टाइम इज 5 मिनट्स, फाइनल सेटिङ टाइम चाहिँ 1 आवर। अघि हामीले ओपिसीमा के भनेको थियौँ, इनिसियल सेटिङ टाइम 60 मिनट्स अनि 600 मिनट्स फाइनल सेटिङ टाइम, यस्तो क्विक सेटिङको कति फरक पर्दो रहेछ। यो चाहिँ अन्डर वाटर कन्स्ट्रक्सनमा, रनिङ वाटरहरूमा हामी युज गर्न सक्छौँ, 5 मिनटमा सेट हुन्छ यो है। वेन कङ्क्रिट हेज टु बी लेयर अन्डर क्विक वाटर, लेयर अन्डर वाटर, क्विक सेटिङ सिमेन्ट इज एडभान्टेजियसली युज्ड। यो चाहिँ सेटिङ एक्सन चाहिँ के हुन्छ त, 5 मिनटमा सुरु हुन्छ, र स्टोन हार्ड हुनलाई चाहिँ लेस देन 1 आवरमा यो स्टोन हार्ड भइसक्छ। यो चाहिँ कसरी भयो भन्नुभयो भने, फेरि स्मल पर्सेन्टेज अफ अल्युमिनियम सल्फेट चाहिँ एड गरिएको हुन्छ कि,
अनि फाइनेसको कुरा गर्ने भने ओपिसी भन्दा फाइनर हुने गरी ग्राइन्ड गरेको हुन्छ। के एड गरिदो रहेछ त अलुमिनियम सल्फेट है, सम्झिनुहोस् अलुमिनियम सल्फेट चाहिँ हामी नर्मल सिमेन्टमा एड गर्छौँ, जसले गर्दा यसले चाहिँ क्विक सेटिङ क्वालिटी चाहिँ दिन्छ है। अनि ग्राइन्डिङको कुरा गर्ने भने फाइनर हुन्छ ओपिसी भन्दा क्विक सेटिङ सिमेन्ट, अन्डर वाटर कन्स्ट्रक्सनमा रनिङ वाटरमा हामी युज गर्न सक्छौँ। अर्को सुपर सल्फेट सिमेन्ट, यो चाहिँ कसरी बन्छ भने फेरि यहाँ तिनवटा कुरा आएको छ। ग्रान्युलेटेड ब्लास्ट फर्नेस स्ल्याग धेरै मात्रामा, सबभन्दा धेरै 80-85% चाहिँ ब्लास्ट फर्नेस स्ल्याग दिँदो रहेछौँ। अनि क्याल्सियम सल्फेट 10-15%, अनि अर्डिनरी सिमेन्ट 1-2% है, सिमेन्ट कति थोरै हेर्नुहोस् त, यसलाई हामी सुपर सल्फेट सिमेन्ट भन्छौँ। फाइनेसको कुरा गर्ने भने इट इज अल्सो ग्राउन्ड फाइनर देन ओपिसी, अनि हिट अफ हाइड्रेसन यसको एकदमै लो हुन्छ, जसले गर्दा मास कङ्क्रिटिङ वर्क्समा युज गर्न सक्छौँ। सुपर सल्फेट सिमेन्ट हामी मास कङ्क्रिटिङ वर्क्समा युज गर्छौँ बिकज अफ लो हिट अफ हाइड्रेसन, अनि इट अल्सो रेसिस्ट द केमिकल एट्याक। अर्को छ वाइट अर कलर्ड सिमेन्ट, वाइट सिमेन्ट भनेको इट इज प्योर वाइट कलर है, कस्टली हुन्छ किन भन्दा अलिक बढी प्रिकसन्सहरू लिनुपर्ने हुन्छ म्यानुफ्याक्चर गर्ने कुरामा, अनि हामी अर्नामेन्टल वर्क्सहरूमा होइन डेकोरेटिभ ठाउँहरूमा युज गर्छौँ यसलाई चाहिँ। त्यस्तै नाम यसको प्याटेन्टेड फर्म्स अफ यसको नामहरू हामीले मार्केटमा हेर्ने भने स्नो क्रिट, सिल्भी क्रिट, एटलासको रूपमा चाहिँ हामीले नाम पाउँछौँ वाइट अर कलर्ड वाइट सिमेन्टको चाहिँ है। एकछिन छ क्या अब कलर्ड सिमेन्ट चाहिँ मिनरल पिगमेन्टहरू एड गरेर अप्टेन गर्छौँ। अनि यसको प्याटेन्टेड फर्म्स अथवा नेम्सहरूमा कमर्सियली हेर्ने भने कलर क्रिट, माथि हेर्नुहोस् है स्नो क्रिट, सिल्भी क्रिट, एटलासको रूपमा वाइट सिमेन्ट पाउँछौँ भने हामीले कलर क्रिट, रेनबो, स्नो सेम सुन्नु पनि भएको छ होला कतै कतै है, यो चाहिँ कलर्ड सिमेन्ट्सहरू हो। अनि डेकोरेटिभ फिनिसको लागि युज गर्छौँ हामी यो चाहिँ, डेकोरेटिभ ठाउँहरूमा युज गर्छौँ। अर्को छ ओइल वेल सिमेन्ट, यो चाहिँ ओइल वेल्सहरू प्याक गर्नको लागि युज हुन्छ भनेर भन्छौँ, त्यही कुरा यहाँ दिएको छ है। ओइल वेल भनेको चाहिँ अब ओइल भनेको तेल भइहाल्यो, वेल भनेको इनार होइन हामीले बुझेको, त्यस्तो ओइल वेलहरू प्याकिङ गर्नको लागि युज गर्छौँ यो सिमेन्ट हामी है। अर्को छ एक्सपान्सन सिमेन्ट, यसको चाहिँ नामैले फेरि के भयो त एक्सपान्सिभ प्रपर्टी हुँदो रहेछ भन्ने बुझौँ, हार्ड हुँदाखेरि यो चाहिँ एक्सपान्ड हुँदो रहेछ है। अरू सिमेन्ट चाहिँ के हुन्छ त सेट भएर हार्ड हुँदा स्प्रिङ्क हुन्छ कि, जुन फर्ममा हुन्छ त्योभन्दा अलिकति रिड्युस फर्ममा स्प्रिङ्क भएको हुन्छ भने यो चाहिँ एक्सपान्ड भएको हुन्छ है। अनि यसले चाहिँ के गर्ने रहेछ त स्रिङ्केज हुँदाखेरि स्रिङ्केज क्र्याक्सहरू आउँछ भन्ने कुरा पनि अगाडि हेऱ्यौँ होइन, यो स्रिङ्केज क्र्याक्सहरू चाहिँ यसले इलिमिनेट गर्छ कि एक्सपान्सन सिमेन्ट राखिदिने भने है। स्रिङ्क हुँदाखेरि जुन क्र्याकहरू आउँछ त्यो क्र्याकहरू हुन नदिनको लागि, स्रिङ्केज क्र्याकहरू मिनिमाइज गर्नको लागि, रिड्युस गर्नको लागि, इलिमिनेट गर्नको लागि सुइटेबल प्रपोर्सनमा एक्सपान्सन सिमेन्ट चाहिँ एड गरिएको हुन्छ होइन। रिपेयर वर्क्सहरूमा हामी यो चाहिँ युज गरेको हुन्छौँ। त्यस्तै वाटर टाइट स्ट्रक्चर्सहरूमा पनि युज गर्न सक्छौँ, एक्सपान्सिभ सिमेन्टहरू वाटर टाइट कन्स्ट्रक्सनहरूमा पनि हामी युज गर्न सक्छौँ, रिपेयर वर्क र वाटर टाइट कन्स्ट्रक्सनहरूमा। वाटर रिपेलेन्ट भनेको वाटरलाई रिपेल गर्ने खालको सिमेन्ट होइन, कहाँ चाहियो त यस्तो वाटर टाइट कन्डिसन जहाँ हामीलाई चाहिन्छ त्यस्तो ठाउँमा वाटर रिपेलेन्ट सिमेन्ट युज गर्नु पऱ्यो होइन। यो चाहिँ के हो त केही होइन, यो चाहिँ अर्डिनरी सिमेन्ट नै हो, जसमा चाहिँ स्मल पर्सेन्टेज अफ वाटर प्रुफिङ कम्पाउन्ड्सहरू एड गरिएको हुन्छ, त्यस्तोलाई वाटर रिपेलेन्ट सिमेन्ट भन्छौँ। अनि नामको कुरा गर्ने अघि हामी सिल्भी क्रिट के भन्यौँ, वाटर रिपेलेन्ट सिमेन्टलाई एक्वाक्रिट पनि भन्छौँ। अर्को छ वाटर प्रुफिङ सिमेन्ट, वाटर रिपेलेन्ट भन्यो वाटरलाई रिपेल गर्ने भन्ने बुझ्नु पऱ्यो, थोरै फरक होइन। यो चाहिँ वाटर प्रुफिङ सिमेन्ट, यसमा अघि चाहिँ के एड गर्थ्यो वाटर प्रुफिङ कम्पाउन्डहरू एड गर्थ्यौँ, यसमा चाहिँ स्मल पर्सेन्टेज अफ मेटल स्टेरिएट हालिएको हुन्छ कि, ग्राइन्डिङ गर्ने बेलामा यो के हालेर बनाएको हुन्छ भन्ने कुरा सम्झिनु पऱ्यो। स्मल पर्सेन्टेज अफ मेटल स्टेरिएट चाहिँ एड गरेर ग्राइन्डिङ गर्ने बेलामा गरिएको हुन्छ, जसले गर्दा सिमेन्ट चाहिँ वाटर प्रुफ हुन्छ है। कङ्क्रिट मेड विथ सच सिमेन्ट इज मोर रेसिस्टेन्स टु वाटर पेनिट्रेसन एन्ड युज फर वाटर रिटेनिङ स्ट्रक्चर्स, कहाँ युज गर्छौँ त वाटर रिटेनिङ स्ट्रक्चर्स, जस्तै वाटर ट्याङ्क्सहरू होइन, अन्डरग्राउन्ड वाटर ट्याङ्कहरू, त्यस्तै वाटर रिजर्भायरहरू, त्यस्तै स्विमिङ पुल्सहरू, ड्यामहरू, ब्रिज पायर्सहरू, यस्तो ठाउँहरूमा वाटर प्रुफिङ सिमेन्ट चाहिँ हामी युज गर्छौँ। यो चाहिँ कोरोसिभ एक्सन पनि यसले रेसिस्ट गर्छ
एसिड को कोरोसिभ एक्सन रेसिस्ट गर्छ, अल्काली इफेक्टहरु रेसिस्ट गर्छ, अनि यो चाहिँ इंडस्ट्रियल वाटर में जुन यो एसिडहरु अल्कालीहरु फिर के में हुन्छ त इंडस्ट्रियल वाटर में बढी हुन्छ है, त्यसको ठाउँमा यो बनाउने संरचनाहरुमा हामी वाटर सिम प्रुफिङ सिमेन्ट युज गर्छौं। ल यति नै गरौँ है आज, अनि अर्को दिन भ्याइन्छ बाँकी रहेको। हेलो, सुन्दै हुनुहुन्छ? अब यस्तो छ के, अब सुन्दाखेरि जस्तो हुने तपाईँले पढ्दाखेरि धेरै कुरा याद गर्नुपर्ने छ, कस्तो लाग्यो तपाईँहरूलाई है, अब कहाँ युज हुन्छ, के राखेर बनाइन्छ, त्यस पछाडि यसको फङ्सन प्रपर्टिज के छ, केले गर्दाखेरि यसमा युज भएको भन्ने कुराहरू सबै ठाउँमा आइरहेको छ, अलिक तपाईँहरूले बढी मेहनत गर्नुपर्ने हुन्छ है। यति धेरै टाइप्स अफ सिमेन्ट छ, हेर्नुहोस् त, अब टाइप्स अफ सिमेन्टको बारेमा लेख्नुहोस् भन्यो भने त चार पाँचवटा धेरै नाम सुनेको लेख्दा पनि भयो, तपाईँलाई तोकेरै सोध्यो भने त फेरि त्यो पनि जान्नु पऱ्यो नि, त्यो भएर सबै डिटेलली पढ्नुपर्ने हुन्छ। अब यहाँ भएको कुराहरूले पुग्छ पुग्न त है, यति जान्नुभयो भने चाहिँ हुन्छ है फेरि, तर याद गर्नुपर्ने कुरा छ कि यो अब बुझेर भन्दा पनि के हुन्छ यसमा अनि के काम गर्छ भन्ने कुराहरू चाहिँ तपाईँले कतिपय मैले भन्न खोजेको घोक्नुपर्ने जस्तो पनि छ नि है, त्यो भएर अलिकति मेहनत गर्नुपर्ने छ। लामो पनि छ, सिमेन्ट र टिम्बर भन्ने च्याप्टर अलिक बढी लामो पनि छ, क्वेसन पनि एटको पनि सोधिराखेको हुन्छ है, जस्तो फोरमा अरूहरूबाट वान स्टोन पनि लामै छन् त, कहिले काहीँ अब कुनैबाट एट कुनैबाट फोर पनि गरिराखेको हुन्छ, यो पनि लामो च्याप्टर भएको हुनाले एट मार्क्स लगभग यसको वेटेज भन्ने हिसाबले तयारी गर्नुपर्ने हुन्छ कि। ल यति गरौँ, अब भोलि पढ्ने हाम्रो छँदैछ, एक्स्ट्रा गरौँ एउटा, हामी फेरि इक्जाम आउँदैछ भन्नुभएको थियो बिहान, अनि त्यो भएर मैले अलि भोलि चाहिँ हामी सिमेन्ट सक्छौँ है त। अब यो कुराहरूमा पनि फेरि तपाईँहरूलाई अहिले केही छ सोध्नुपर्ने भयो भने सोध्नुहोस्, अथवा केही पढ्दाखेरि समस्या आयो भने पनि मसँग फेरि म्यासेजबाट हुन्छ अथवा कसरी सोध्न सक्नुहुन्छ है। एटेन्डेन्स लिन्छु, एकैछिन वेट गर्नुहोस्। चेतना केही छ, यति नै गरौँ, अब बाँकी रहेको भोलि गरौँला है। हुन्छ म्याम, यति नै गरौँ। पढ्ने चाहिँ तपाईँहरूले धेरै छ है, मैले भनिहालेँ तपाईँहरूले धेरै मेहनत गर्नुपर्ने छ है, धेरै कुरा याद गर्नुपर्छ, इक्जाममा जे पनि सोध्न सक्छ। हस् म्याम, मैले थ्याङ्क यू क्लास, त यति नै गरेँ आजलाई, त्यसो भए इन गर्छु है क्लास, थ्याङ्क यू।